नमस्ते सबैजनालाई, मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ र बोर्ड अफ ट्रस्टीको मेम्बर पनि। मसँग आज न्याककै तर्फबाट आउनुभएको छ डाक्टर मदन उप्रेती। उहाँ हाम्रो एक्जिक्युटिभ कमिटीको पिओसी अफ पिओसी हुनुहुन्छ। उहाँ प्र्याक्टिसिङ साइकायट्रिस्ट पनि हुनुहुन्छ र उहाँको रोल आज मडरेटर हुनुहुनेछ। आज उहाँ मडरेटरको रूपमा आउनुभएको छ। सर्वप्रथम त म डाक्टर नारायण धरेललाई स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। अमूल्य समय हाम्रो कम्युनिटी मेम्बर्सको लागि दिनुभएको छ, त्यसको लागि धन्यवाद। अनि म फेसबुक लाइभमा आउनुभएको सबै महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र एकमुष्ट नमस्कार। सानो छोटकरीमा यो हाम्रो न्याकको कम्युनिटी वेलनेस प्रोग्रामको ब्याकग्राउन्ड भन्न चाहन्छु। जब हाम्रो COVID-19 को महामारी सुरु भयो, हामीले स्ट्रेस रिलिफ प्रोग्राम सुरु गरेर छुट्टा छुट्टै कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र जुलाईमा हामीले त्यसै प्रोग्रामलाई ट्रान्जेक्सन गरेर न्याक वेलनेस प्रोग्राम भनेर राख्यौँ। र त्यो प्रोग्रामको अब्जेक्टिभ के हो त भन्दाखेरि, हाम्रो समुदायका सदस्यहरूलाई हामीले मेन्टल, फिजिकल, स्पिरिचुअल एस्पेक्ट, स्वास्थ्यको बारेमा जीवनोपयोगी ज्ञानहरू उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसमध्ये हामीले के गर्दै आएका छौँ भने योगा, ध्यान, प्राणायाम, जुम्बा, प्रवचन आदि इत्यादि कार्यक्रमहरू गर्दै आएका छौँ। हाम्रो रिसेन्ट एडिसन चाहिँ एमडी पर्सपेक्टिभ हो। डाक्टरहरूसँग कुराकानी गरेर हजुरहरूलाई छुट्टा छुट्टै कुराको बारेमा जानकारी दिने। हामीले के गर्यौँ भन्दाखेरि, हामीले स्वास्थ्य र मन गर्यौँ, माइन्ड र वेलनेस। हामीले लास्ट 2 weeks डाक्टर धरेलसँग नै छौँ। हामीले वेलनेस इज प्रिभेन्सन, प्रिभेन्सन इज वेलनेस, डायटको बारेमा, एक्सर्साइजको बारेमा कार्यक्रम गरिसकेका छौँ र योपालि हामीले लाइफ स्टाइल र स्क्रिनिङ्सको बारेमा कार्यक्रम गर्नेछौँ। यति भन्दै म अब डाक्टर धरेलको सानो इन्ट्रोडक्सन दिन चाहन्छु। हुन त उहाँको इन्ट्रोडक्सन लामो छ, तर यो कार्यक्रमको लागि म छोटकरीमा सानो इन्ट्रोडक्सन दिन चाहन्छु। डाक्टर धरेल एमडी पिएचडी हुनुहुन्छ। उहाँको स्पेसलिटी ग्यास्ट्रोएन्टेरोलोजी हो र उहाँ नेपालीमा भन्दाखेरि पेट्रो कलेजको डाक्टर हुनुहुन्छ। ट्रिपल बोर्ड सर्टिफाइड हुनुहुन्छ इन्टर्नल मेडिसिन, ग्यास्ट्रोएन्टेरोलोजी र लिभर ट्रान्सप्लान्टेसनमा। उहाँ हि इज रेकग्नाइज एज वान अफ द रिजन्स टप ग्यास्ट्रोएन्टेरोलोजिस्ट। एकाडेमिक्सको कुरा गर्दाखेरि उहाँको एमबिबिएस टियुबाट गर्नुभएको थियो अनि पिएचडी जापानबाट गर्नुभएको थियो, रेजिडेन्सी कोर्नेल युनिभर्सिटीबाट गर्नुभएको थियो र उहाँले हार्वर्ड मेडिकल स्कुल को हस्पिटलमा पनि काम गर्नुभएको थियो। हि हेज रिसिभ न्युमरस अवार्ड्स, अथर्ड आर्टिकल्स एन्ड बुक च्याप्टर्स। अहिले के गर्नुहुन्छ भन्दाखेरि, उहाँ चिफ अफ जिआई सर्भिसेस हुनुहुन्छ, डिरेक्टर अफ इन्डोस्कोपी हुनुहुन्छ र कन्सल्टेन्ट ग्यास्ट्रोएन्टेरोलोजिस्ट हुनुहुन्छ। उहाँको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट मिल्ने कुरा के हो भने, हाम्रो इम्पोर्टेन्स र उहाँको इम्पोर्टेन्स, उहाँको इन्ट्रेस्ट पनि प्रिभेन्सन अफ डिजिजेसमा छ र हि हेज प्रेजेन्टेड इन नेसनल्स, इन नेसनल एन्ड इन्टरनेसनल फोरम्स। सो आजको यो प्रिभेन्सन इज वेलनेस प्रोग्राम लाइफ स्टाइल एन्ड स्क्रिनिङ्समा उहाँलाई स्वागत गर्छु र अहिलेको लागि म बिदा लिन्छु। नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद। डाक्टर उप्रेती म्युटमा हुनुहुन्छ हजुर। ए हजुर, आइ एम सरी। ल कल्पनाजी, धेरै धेरै धन्यवाद चाहिँ यति राम्रो इन्ट्रोडक्सन गरिदिनु भयो र यो कार्यक्रम चाहिँ तपाईँले धेरै महिनादेखि नै बडो मेहनतका साथ गरिरहनु भएको छ, त्यसको लागि सम्पूर्ण हाम्रो एनएससिसी परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमतर्फ नै हामी लागौँ। अब यसमा चाहिँ डाक्टर धरेलको बारेमा डाक्टर सत्यालले कुरा गरिसक्नुभयो। अब हामीले दुईवटा प्रोग्राम सिमिलर खालको फर्मेटमा हामीले गरेका थियौँ। पहिलो प्रोग्राममा चाहिँ हामीले
एक्सर्साइज त सेकेन्डमा हकाएर फर्स्टमा हामीले डायट चाहिँ कस्तो खानुहुन्छ, कस्तो खानु हुँदैन, के गर्यो भने चाहिँ हाम्रो शरीरलाई राम्रो हुन्छ, हानिकारक कस्ता खालका डायटहरू हुन्छन् यसको बारेमा हामीले चर्चा गऱ्यौँ। दोस्रो प्रोग्राम हामीले एक्सर्साइजको बारेमा हामीले डिस्कसन गऱ्यौँ र आजको प्रोग्राम चाहिँ हामी विशेष तरिकाले अब डायट पनि राम्रैसँग खाइरहेको छ, एक्सर्साइज पनि गरिरहेको छ, तर पनि अरू कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसमा लाइफ स्टाइल कस्तो तरिकाले चाहिँ हामीले लाइफ स्टाइल व्यतीत गर्ने, दिनचर्या हामीहरू कसरी बिताउने, के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुँदैन, त्यसका बारेमा हामीहरू विशेष डिस्कसन गर्न चाहन्छौँ। र अनि अन्त्यमा हामीहरू चाहिँ मेजर टपिक मेडिकल स्क्रिनिङहरू, कस्ता कस्ता कुराहरू चाहिँ हामीले पहिले स्क्रिनिङ गऱ्यो भने चाहिँ कुन कुन रोगहरूबाट चाहिँ पहिले प्रिभेन्ट गर्न सकिन्छ, किनभने हाम्रो होल कन्सेप्ट नै यो होल प्रोग्रामको डिस्कसन भनेको रोग लागिसकेपछि उपचार निदान गर्नुभन्दा पनि रोग लाग्नुभन्दा पहिले हामीले के कुराहरू गऱ्यो भने रोग चाहिँ लाग्दैन भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ केन्द्रित भएकोले गर्दाखेरि त्यसमै हामीले चाहिँ डिस्कसन गर्दैछौँ। अब डाक्टर धर्यव, हामी कार्यक्रमतर्फबाट लागौँ र यो चाहिँ जुन हामीले डिस्कसन गरेको छ लाइफ स्टाइल, यसमा के कुराहरू चाहिँ पर्छन्, लाइफ स्टाइलमा चाहिँ के कुराहरूमा हामीले ध्यान दिनुपर्छ र यो कम्प्लेन चाहिँ हामी बढी इन्टरेक्टिभ तरिकाले लिएर जान्छौँ। डाक्टर धर्यव र म आफै पनि अब मेडिकल डाक्टर भएकोले गर्दाखेरि यो लाइफ स्टाइलमा मेरो पनि स्पेसियालिटी पढ्न आउँछ, यसमा डिस्कसन गर्न चाहन्छौँ। र यदि श्रोताहरू कसैलाई केही प्रश्नहरू छन् भने तपाईँहरूले फेसबुक लाइभमा प्रश्न चाहिँ हाल्न सक्नुहुन्छ, त्यो हामी मोनिटर गर्दै गर्छौँ। हाम्रो ब्याकग्राउन्डमा साथीहरू हुनुहुन्छ मोडरेट गर्ने, उहाँहरूले हामीलाई क्वेसन पठाउनुहुन्छ र हामी त्यसको आन्सर गर्ने कोसिस गर्छौँ। डाक्टर धर्यव धन्यवाद, डाक्टर प्रति धन्यवाद फेरि पनि बोलाउनु भएकोमा, र डाक्टर सत्याल सबै नागको सबै समुदाय हाम्रो साथीहरू सबैलाई धन्यवाद, सबै दर्शक श्रोताहरूलाई मेरो नमस्कार फेरि पनि। लाइफस्टाइल अब प्रिभेन्सनमा, अब कुनै पनि कुरा रोगको प्रिभेन्सनमा डायट एक्सर्साइज त एकदम ठुलो कुरा हुँदै हो, त्यो बाहेक पनि अझ अगाडि बढेर एउटा होलिस्टिक रूपमा समष्टिगत रूपमा अरू कुराहरूमा पनि विचार पुर्याउनु पर्ने हुन्छ भनेर एज ए होल डायट एक्सर्साइज एन्ड लाइफ स्टाइल त्यो सबै कुरालाई चाहिँ समष्टिगत रूपमा हेर्नुपर्ने हुन्छ भन्ने कन्सेप्ट चाहिँ आइरहेछ। यो नयाँ कन्सेप्ट पनि हो, अस्ति पनि हामीले अलिकति कुरा गऱ्यौँ अघिल्लो प्रोग्राममा, एउटा अहिले त यो कम्प्लिमेन्टरी एन्ड अल्टरनेटिभ मेडिसिन भनेर, हामी पहिला चाहिँ अब मोडर्न मेडिसिन वेस्टर्न मेडिसिन सबै कुरा चाहिँ एलोप्याथीले नै गर्छ भनेर फोकस गर्थ्यौँ भने एलोप्याथीले सबै कुरा गर्न सक्ने भनेर चाहिँ यसले डिजिजको भइसकेको रोगलाई ट्रिटमेन्ट गर्नलाई अब थेरापीहरू, अब जस्तो क्यान्सरको किमोथेरापी, अब सर्जरीहरू, अरू एडभान्स टेक्नोलोजीहरूमा एलोप्याथीको राम्रो होला, तर प्रिभेन्सनको कुरामा चाहिँ अलिकति पछाडि नै हो कि अहिले चाहिँ। त्यसैले कम्प्लिमेन्टरी एन्ड अल्टरनेट मेडिसिनको चाहिँ मा चाहिँ ठुलो फोकस, इभन नेसनल इन्स्टिच्युट हेल्थ अमेरिकामै पनि र अरू हाम्रो अब इस्टर्न मेडिकेसनहरूको विभिन्न जुन डिसिप्लिन छ त्यसको चाहिँ इम्पोर्टेन्सहरू चाहिँ एकदम आइरहेछ। त्यही सिलसिलामा यो रिसेन्टली अमेरिकन कलेज अफ लाइफस्टाइल मेडिसिन भनेर एउटा कलेजै सेपरेट डिपार्टमेन्टै भइकन त्यसमा अब मान्छेहरूले चाहिँ ट्रेनिङ गरिकन सर्टिफिकेसन लिने, बोर्ड सर्टिफाइड हुने, फेलोसिप गर्ने विभिन्न मान्छेहरू चाहिँ यो डिग्री नै लिएर लाइफस्टाइल मेडिसिन भनेर यो चाहिँ प्र्याक्टिस गर्ने चलन समेत आइसकेको छ। अब त्यसमा चाहिँ यिनीहरूको चाहिँ मेन पिलार चाहिँ कि अलिकति अब म त त्यो विषयको बोर्ड सर्टिफाइड त होइन त्यसमा, तर अब हामी जानकारीको लागि चाहिँ के कुरामा फोकस गर्नु, लाइफस्टाइलमा चाहिँ के कुरामा फोकस गर्छन् गर्दोरहेछन् भन्दाखेरि सिक्स पिलार्स, लाइफस्टाइलको सिक्स पिलार्स हामीले अस्ति धेरै कभर गरिसकेका छौँ। नम्बर वान भनेको चाहिँ डायटै हो, लाइफस्टाइल मेडिसिनको नम्बर वान पार्ट डायटै हो। डायटमा त हामीले डिटेलमा सबै कुरा गरिहाल्यौँ, अब त्यसमा अलिकति फेरि पछि थपगढ केही आयो भने हामी भनिहालौँ ल, द्याट पार्ट वी हेभ डिस्कस। नम्बर टू इज एक्सर्साइज, अब एक्सर्साइजको पनि हामीले डिटेलमा अस्ति कुरा गरिसक्यौँ, एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज बाहेक पनि अलिकति अर्को नयाँ कुरा चाहिँ यो निट भनेर नन एक्सर्साइज चाहिँ एक्टिभिटी टाइम भनेर एक्सर्साइज भनेर चाहिँ अस्ति हामीले चाहिँ जुन एउटा प्रोग्राम एउटा स्केड्युल्ड पर्पोजफुल एक्टिभिटी गर्छौँ त्यो बाहेक बाँकी समयमा गर्ने एक्टिभिटीहरू पनि इम्पोर्टेन्ट हुन्छ भनेर नन एक्सर्साइज टाइममा, जस्तो अब भर्याङ अब एलिभेटर चढ्नुको सट्टा भर्याङबाट हिँड्ने हो कि, अब साइकलमा जाने हो कि, अब साथीलाई फोन गर्नुको सट्टा अब निक्लेर वाकमा गएर गफ गर्ने हो कि, भनौँ न त्यो एक्टिभिटीहरू को कुराहरू पनि नन एक्सर्साइज एक्टिभिटी टाइम पनि इम्पोर्टेन्ट हुन्छ भनेर एक्सर्साइजलाई पनि उनीहरूले एक्सर्साइज टाइम प्लस नन एक्सर्साइज टाइम भनेर सबै कुरा एक्टिभिटीलाई फोकस गरेको छ। दुईवटा मेन पिलार त्यो भयो, त्यसमा त हामीले धेरै कुरा गरिसक्यौँ। थर्ड पिलार चाहिँ मेरो विचारमा डाक्टर साहबले डाक्टर उप्रेति कोही स्पेसालिटीमा बढी आउँछ, स्ट्रेस म्यानेजमेन्ट इज अनदर भेरी इम्पोर्टेन्ट पिलार। स्ट्रेसले जति अस्ति पनि हामीले कुरा गऱ्यौँ, स्ट्रेसले चाहिँ बडीमा कर्टिसोलको लेभल बढ्छ, एड्रेनालको लेभल बढ्छ, त्यसले चाहिँ मेटाबोलिजममा यस्तो नराम्रो इफेक्ट पार्छ, त्यसैले स्ट्रेस म्यानेजमेन्ट इज अनदर मेजर पिलार अफ लाइफस्टाइल। तिनवटा भयो,
चार नम्बरमा स्लिप, क्वालिटी स्लिप, रेस्टोरेटिभ स्लिप भनेर स्लिप स्लिप एउटा स्लिप आफैमा यति इम्पोर्टेन्ट चिज रहेछ. एउटा गुड क्वालिटी स्लिप भएन भने मान्छे एक्सर्साइज भयो डायट. यसो गरौँ न, हामीहरूले यसो गरौँ होला, हामीहरू त्यो जुन टपिकहरू अस्ति नभएको छ त्यो टपिकलाई पनि डिस्कसन डिटेलमा जाउँ. हुन्छ हस्, म छवटा पिलरको बारे भनिहालौँ. स्लिप भयो फोर्थ नम्बरमा, फिफ्थमा गएर पाँचौँ नम्बरमा सिक्स पिलर्स भनेर, फिफ्थमा अब एभोइडेन्स अफ दि हार्मफुल सब्सटेन्स, क्या रिस्की बिहेभियर एन्ड हार्मफुल सब्सटेन्सलाई कसरी एभोइड गर्ने, जस्तो कि स्मोकिङ हो कि ड्रग्स हो कि अब ड्राइभिङ रिस्क अब डिफेन्सिभ अब भनौँ न रिस्की ड्राइभिङ हो कि त्यो अल कुराहरू चाहिँ त्यो रिस्की बिहेभियरलाई एभोइड गर्ने. र सिक्स पिलरमा चाहिँ अनि सोसियल कनेक्टिभिटी, एउटा सोसियल पार्ट पनि भेरी इम्पोर्टेन्ट. यो छवटा पिलरमा छ डायट हामीले कुरा गरिहाल्नु, डाक्टर साहब एक्सर्साइजमा हामीले कति कुरा गरिसक्यो. थर्डमा स्ट्रेस म्यानेजमेन्टको थर्ड पिलर हो, त्यसमा चाहिँ हजुर स्ट्रेस म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ पहिला त स्ट्रेसले गर्दा के हुनसक्छ भन्ने कुराहरू, तनावले गर्दा के हुन्छ भन्ने कुरा. अब अहिलेको हाम्रो जुन लाइफ स्टाइल छ, पहिलाको जस्तो हाम्रो एग्रिकल्चर सोसाइटीबाट हामी आएका हौँ, एग्रिकल्चर गाउँमा बसेर गर्दाखेरि हामीलाई धेरै तनाव कम हुने गर्छ. त्यसले गर्दाखेरि यो डेभलपिङ कन्ट्रीहरूमा पहिला पहिला भन्ने गर्थे नि, नेपालमा पनि टुरिस्टहरू आउँदाखेरि चाहिँ गाउँको मान्छेहरूसँग केही पनि छैन घरमा, त्यही पनि सबैजनाको अनुहार उज्यालो छ, हाँसिरहेका छन्, ट्रु. किनभने अब हाम्रो अहिलेको यो जुन मेटलिस्टिक सोसाइटी छ, यहाँ अब हामी बिहानदेखि बेलासम्म काम गर्छौँ, लाग्छ कि हामी बाँच्नका लागि काम गर्ने होइन कि काम गरेको चाहिँ खालि बाँच्नका लागि मात्रै, बाँच्नको लागि काम गर्ने होइन कि हामीले होल काम गर्ने भनेको चाहिँ खालि यही बाँच्नको लागि मात्रै हो भन्ने किसिमको भइसक्यो. भनेपछि ठुलो घर हामीलाई किन्नै पर्छ, हामीलाई ठुलो टिभी किन्नै पर्यो, गाडी नयाँ किन्नै पर्यो, राम्रो किन्नै पर्यो, होइन त्यो सबै गर्दाखेरि हामीहरू लोनमा चाहिँ फँसिरहेका हुन्छौँ, अनि त्यसको मोर्गेज तिर्दा त्यो टेन्सन छ, होइन दुई दिन काम गरेर घरमा सुत्ने पनि हामीसँग चाहिँ हामीलाई चाहिँ लग्जरी छैन. अहिले दस दिन बिरामी परेर घर सुत्नु पर्यो भने हामीलाई आपत हुन्छ, हामीलाई त्यो त थिएन नि त, पहिला त त्यो समस्या थिएन. हामीलाई त गाउँमा चाहिँ के हुन्थ्यो चाहिँ बिजुली जाँदा पनि हामीलाई टेन्सन हुँदैन थियो, पैसा नहुँदाखेरि पनि घरमा फलेको चामल छ, त्यहीँको तरकारी छ, बारीको तरकारी खायो, एक किसिमको त्यसले चाहिँ मान्छेलाई चाहिँ शान्ति हुन्थ्यो. त्यसले गर्दाखेरि हामी पिसफुल त्यतिखेर थियौँ कि अहिले थियौँ, अब इट्स अ बिग क्वेसन, होइन अहिले हो राम्रो होला अरू कुरा छ, तर त्यसको पछि लाग्दा लाग्दै हामीलाई धेरै समस्याहरू भइसकेका छन्. र अब यो टेन्सन कम गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो एक्सपेक्टेसन पनि हामीले लो गर्नुपर्ने हुन्छ. हाम्रो अहिलेको लाइफमा के भइसकेको छ भने हाम्रो एक्सपेक्टेसन चाहिँ हामी धेरै कम्पेयर गर्छौँ, सबै कुरो छ घरमा तर अर्कोले राम्रो गाडी किन्यो भने पनि कहिले त त्यसैले पनि स्ट्रेस हुन्छ, उसले त यति राम्रो गाडी किन्यो मेरो त पुरानै गाडी चढिरहेको छ, छिमेकीले राम्रो साडी किनेर लगायो भने आज ल त्यति राम्रो पार्टीमा राम्रो साडी किन्यो मेरो त छैन बिचरा, त्यसले नै स्ट्रेस हुन्छ. हजुर त्यसमा यो एकदम कमनली डे टु डे कुरा गर्छ नि यो पियर प्रेसर भनेर, इभन हाम्रो स्कुलको केटाकेटीदेखि नै हामी अब प्यारेन्ट्सको त छँदैछ, इभन बच्चा बच्चीको पनि पियर प्रेसर, त्यो कुरालाई पनि अलिकति यसैसँग जोडेर पियर प्रेसरको हामीले के भने एक्सपेक्टेसन चाहिँ के भने हामी आफैमा रमाउने कोसिस गर्नु पर्यो. र अब सोसियल मिडियाको पनि हामीहरू चाहिँ कनेक्टिभिटीको कुरा पनि भरे डिस्कसन गर्छौँ, यो स्ट्रेस म्यानेजमेन्टमा रिलेटेड हुने भएकोलाई कम्बाइनमा डिस्कस गरौँ होला. अब अर्को के हुन्छ भने हामीलाई स्ट्रेस भइसकेपछि स्ट्रेसको रिलिफ गर्ने सबैभन्दा राम्रो तरिका भनेको के हो भने मन खाएको मान्छेसँग कुरा गर्ने, सेयर गर्ने, सेयर गर्न पायो भने त्यसले चाहिँ अनि नेचुरल इन्भाइरोमेन्टमा फेरि त्यो सेयर गर्न पनि नेचुरलमा ट्रुली नै सेयर गर्न पाउनु पर्यो. अब अहिले हाम्रो कनेक्टिभिटीको समस्या छ भनौँ कि छैन भनौँ, संसारमा यति धेरै कनेक्टेड छौँ, वर्ल्डसँग कनेक्टेड छौँ, तर पनि होल भिडमा हामी एक्लै छौँ, एक्लै हराइरहेका हुन्छौँ. फेसबुक र फोनमा मात्रै हामी कनेक्सन हुन्छौँ, फेसबुकमा के छ, दिस इज नट अ रियल लाइफ. फेसबुक हामी जे प्रेजेन्ट गर्छौँ त्यो हाम्रो डे टु डे लाइफ होइन, हाम्रो फेक लाइफ हो. हाम्रो भित्र के छ, हाम्रो समस्या के छन्, हामी ती कुराहरू फेसबुकमा राख्न चाहँदैनौँ र सक्दैनौँ पनि. फेसबुकमा राख्ने के, हाम्रा झुट कुराहरू, एकछिन अगाडिसम्म दुःख पाइरहेको छ, एकछिन पछाडि हामीहरू राम्रो मेकअप गरेर राम्रो लुगा लगाएर अनि फोटो खिचेर त्यो हाल्छौँ, द्याट इज नट अस. अनि त्यो देखेर अर्कोले एकदम कमेन्ट लेखिरहेको हुन्छ, एकदम राम्रो भयो, त राम्रो भएपछि ए त्यो त यत्रो एचिभ गरेछ, त्यो एचिभमेन्टको पछाडि कति दुःख पाइरहेको छ उसले, त्यो हामीहरूसँग कनेक्टेड हुँदैन. एकछिनको लागि ग्राटिफिकेसन हुन्छ, मेरो 10 लाइक आयो, 20 लाइक आयो, 50 लाइक आयो, तर त्यो एकदम झुट, त्यो पनि आफ्नो झुट तसल्लीको लागि हामी त्यो गरिरहेका छौँ, होइन. कतिजना छौँ अहिले हामी फेसबुकमा चाहिँ हाम्रो रियालिटी चाहिँ हामी एक्सपोज गर्न सक्दैन, होइन, किनभने हाम्रो रियालिटी पब्लिकमा देखाउने चिज होइन. अहिलेको हाम्रो लाइफ पब्लिक ड्रामा भइसकेको छ, र यसरी पब्लिकको ड्रामा गरेर पब्लिकमा एक्सपोज गरेर हाम्रो रियालिटी हामी भन्न सक्दैनौँ. पहिला भए के हुन्थ्यो होला,
मलाई गाह्रो भयो भने म हिँडेर छिमेकी कहाँ जान्थेँ, उसँग बसेर हामीहरूको पहिलेदेखिका दुःख सुख, किन छिमेकी त म जन्मेदेखि सँगैको मान्छे हो नि त, उसले मेरो बच्चादेखिको जम्मै कुरा थाहा छ नि त, उसलाई त मैले केही लुकाउनु जरुरी छैन। अहिले हामीहरूका भेटभाका साथीहरू पछि प्रोफेसनल लाइफमा होस् अथवा के हो, हाम्रो इमिग्रेसनको कारणले माइग्रेट भएर अर्कै ठाउँमा गएको छौँ, हाम्रा बच्चाका साथीहरू जम्मै छोडेर गइसके, अनि तिनीहरूसँग हामीले जुन सेयर गर्न सक्थ्यौँ पछि आएको साथीहरूसँग हामी त्यो सेयर गर्न सक्थेन। फ्यामिलीसँग पनि हाम्रो त्यही कनेक्सन छ, अब फ्यामिलीसँग पनि हामी बसेर श्रीमान श्रीमती अथवा छोराछोरीसँग पनि बसेर टाइम चाहिँ एउटा मिनिङफुल टाइम एउटा क्वालिटी टाइम स्पेन्ड गरेर चाहिँ एक्सप्रेसन गर्ने आफ्नो दुःखको कुरा पोख्नु भन्दा हामी सँगै बसेको बेला पनि फोन लिएर आफ्नो आफ्नो फोनबाट सोसियल मिडियाबाट हामीले देख्दै नदेखेको मान्छे मान्छेसँग उसँग हामी एङ्गेज भएर भर्चुअल वर्ल्डमा हामी सबै भर्चुअल वर्ल्डमा फेक वर्ल्डमा हामी टाइम स्पेन्ड गरिरहेका छौँ, उनीसँग कुरा गरिरहेका छौँ, त्यो कुरामा हामी रमाउने कोसिस गरिरहेका छौँ। हाम्रो अगाडि नै भइरहेको माथि मान्छे जो मान्छे आफ्नो जीवनसँग रिलेटेड छ, जो मान्छेको सुख दुःखमा हामीहरू चाहिँ सँगै जानुपर्ने छ, जो मान्छे आफ्नो भाग्य गाँसिएको छ र आफू डुब्दाखेरि उपरै डुब्छ, त्यो मान्छेले त सही सल्लाह दिन्छ होला नि त हामीलाई। त्यो भन्दा फेक मान्छेले जसको बारेमा जसले हाम्रो बारेमा केही पनि थाहा पनि छैन, उसले त्यही फेसबुकमा हेरेको भरमा सोसियल मिडियामा हेरेको भरमा मात्रै उसले जज गरिरहेछ भने केले सल्लाह दिला, त्योसँग गरेको कुराले यो स्ट्रेसको लेभल चाहिँ यो सोसियल हाइपर कनेक्टिभिटीले हाइपर कनेक्टिभिटी यो भर्चुअल कनेक्सनले चाहिँ एकदमै इज अ यो चाहिँ ग्लोबल प्रब्लम नै भइहाल्यो। तपाईँलाई म भन्छु मान्छे भ्याकेसन जाँदा पनि सुख छैन, फुल्ली भ्याकेसन जाँदाखेरि के हुनुपर्छ, मान्छे रिल्याक्सली लुगा जुन जे लगाउन पाउनु पर्यो, चप्पल लगाएर हिँड्न पाउनु पर्यो, होइन आनन्दले जतासुकै जेसुकै पनि आफ्नो मुडमा आफूलाई जे मन लाग्छ त्यही गर्नु पाउनु लागु पर्यो, अहिले त त्यो छैन। जाँदाखेरि पनि के छ, फोटो खिच्नु छ त्यसलाई सोसियल मिडियामा हाल्नु छ, त्यो भए बिहान उठेर मेकअप गर्नु पर्यो, लुगा पनि हालेर चुज गर्नु पर्यो, यो लुगा फलानले हेऱ्यो भने के भन्ला त्यसले, सी हाउ मच स्ट्रेस वी हैव, वी क्यानट इन्जॉय एनीवेयर। एक्ज्याक्टली, यो हामी सबैजनाले चाहिँ यो हाम्रो सबै हाम्रो समाजकै फ्यामिलीकै सबैको एक्सप्रेसन चेन्ज भएन भने यो गाह्रो हुन्छ। जस्तो अब एउटा इक्जाम्पल के भने, मेरो काम गर्ने ठाउँमा म काम गर्ने साथीहरूको कुरा सुनेको स्टाफहरूको, एउटाले भन्छ ल अस्तिको चाहिँ पार्टीमा अथवा यस्तो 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 भयो फलानुको बर्थडे पार्टीमा भन्छ, अर्कोले ओहो पार्टीबारे त मलाई त थाहै थिएन, अनि उसले यो भन्यो, उसले भन्छ सबै कुरा गर्छ, अर्को थर्ड पर्सनलाई यो केही पनि थाहा छैन, अनि के भयो कहिले के भयो त्यो भने आई डिन्ट नो अबाउट इट भन्दाखेरि नो इट वाज इन फेसबुक, अब फेसबुकमा आफ्नै सँगै काम गर्ने मान्छेहरूको बारेमा केही पनि थाहा छैन, दिनदिनै तिनीहरू बिहानदेखि 8 घन्टा सँगसँगै काम गयो एउटै रुममा एसिस्टेन्टहरू, तर दे हेभ टोटली सेपरेट वर्ल्ड, दे आर टोटली टकिङ अबाउट एभ्रिथिङ, किनभने एउटा फेसबुकमा छ अर्को फेसबुकमा छैन, तिनीहरूको फेसबुकमा कनेक्सन छैन भनेपछि त्यो पार्टिसन भयो क्या, कम्प्लिटली पार्टिसन, अर्कै संसार जस्तो भयो, त्यस्तो चाहिँ धरातल भयो। अब हाम्रै कुरा गर्यौँ भने पनि अब आफ्नै परिवारमा पनि सर्टिन कुराहरू मेसेजहरू अब अनलाइनमा कतै मेसेन्जरमा फेसबुकमा चाहिँ पोस्ट गरिदिएपछि वी एक्सपेक्ट द्याट इट इज देयर अनि पिपुल विल सी, अब कम्युनिकेसन हुनु पऱ्यो नि के भएन, अब त्यसले गर्दाखेरि यस्तो चाहिँ भइराखेको छ कि इफ इट इज नट इन फेसबुक इट डिडन्ट ह्यापन, अथवा चाहिँ इफ समथिङ ह्यापन इट हेज टु बी इन द फेसबुक भने जस्तो, अब बर्थडे भए पनि फोटो खिचेर फेसबुकमै राखिहाल्छौँ, अब केही भयो भने राखिहाल्छौँ, कतै खाएको घुमेको सबै कुरा राख्ने गर्दाखेरि, अब एउटा इक्जाम्पल दिउँ न डायना, अब ब्रिटिस प्रिन्सेस चाहिँ अब को चाहिँ कस्तो गाह्रो खालको लाइफ भयो, यो चाहिँ सबै यो पपराजीहरूले गरेर कति स्ट्रेस हुन्थ्यो भनेर चाहिँ एउटा त्यत्रो 90s अब 15-20 वर्ष अगाडि चाहिँ त्यति ठुलो कुराहरू भयो, यो चाहिँ मान्छेहरूलाई धेरै मिडियामा धेरै उसमा आउनु हुँदैन, त्यति गाह्रो हुन्छ पब्लिक लाइफ भन्ने कुराहरूको स्ट्रेस देखिन्थ्यो भने, अहिले त यस्तो लाग्छ हामी सबैजना चाहिँ त्यस्तै लाइम लाइटमा त्यस्तै कन्सिस्टेन्टली आफै आफैलाई अन्डर द क्यामेरा जस्तो चाहिँ लाइफ बिताइरहेछौँ, हामी सबैको समुदाय कम्युनिटीको सबै मान्छेको फ्यामिलीको अनि हाम्रो साथीहरूको पनि यसमा के हुनु पऱ्यो भने फेसबुकमै हुनुपर्छ, अनलाइनमै सबै कुरा देखिनुपर्छ, त्यहीँ एक्सप्रेसन गर्ने खालको गरेपछि के हुन्छ, यो भर्चुअल वर्ल्डमा मात्रै अब डिपेन्डेन्ट हुने भइन्छ, अब त्यसलाई चाहिँ यो रिभर्स गर्दै जानलाई कति ट्रेन्डहरू त बसिरहेको छ, कति मान्छेहरूले फेसबुकै युज गर्न छोडिसके, कतिले अनलाइन गर्ने, कतिले अब सेलफोनै घरमा गएपछि 3-4 घन्टा सेलफोनै अफ गरिदिने अथवा फोन हराइदिने भनौँ न, अब अथवा जस्तो अब बेलुका स्पेसल्ली केटाकेटीलाई फोन चाहिँ चार्जर चाहिँ तल अब किचनमा चार्जरमा राखेर माथि रुममा लान नदिने, अनेक तरिकाहरू चाहिँ यो कनेक्टिभिटीको लागि चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ इट्स इज गोइङ टु बी अ बिग प्रब्लम, इट इज अलरेडी अ बिग प्रब्लम फिजिकल्ली सोसियली मेन्टली स्ट्रेस, अनि पियर प्रेसरको पनि अलिकति कुरा डाक्टर यसमा थपिदिने कि हाम्रो केटाकेटी अथवा स्टुडेन्ट। अब पियर प्रेसर पनि किनभने पियर प्रेसरको भ्यालु अहिले चाहिँ जुन सोसियल मिडियाले अझ बढी भएको छ, किनभने दे आर अल्सो एक्सपोज टु अल अफ दिस अनलाइन बुलिङ एन्ड एभ्रीथिङ, आफ्नो पासमा मात्रै नभएर उनीहरूको होल चाहिँ ग्यामेटमा हुन्छ। मेरो पनि छोरी अब चाहिँ 17 वर्षको छोरी छ, त्यसको लागि मलाई त्यो पनि अब टिनेजको लागि म राम्ररी अब एज अ फादर पनि मैले चाहिँ अनुभव गरिरहेको छु,
त्यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने प्यारेन्ट्सहरूले आफ्नो बच्चासँग बढी से बढी टाइम स्पेन्ड गर्नुपर्छ। उनीहरूसँग मिनिङफुल टाइम स्पेन्ड गर्यो भने उनीहरूलाई पनि पर्सपेक्टिभ लाइफको चाहिँ होइन यो मात्रै इम्पोर्टेन्ट होइन, साथीहरू पनि एउटा ठाउँमा छन् तर उनीहरूले भनेको कुरा सबै नै सही हुन्छ भने छैन, र हाम्रो लाइफलाई त्यति न्यारो गरेर हेर्नु जरुरी छैन भन्ने किसिमको चाहिँ बुस्ट, उनीहरूको मोरल पनि बुस्ट गर्नु पऱ्यो। हामी किन फेसबुकमा धेरै कुराहरू अथवा सोसियल मिडिया हाल्छौँ भने त्यसले हामीलाई मोरली बुस्ट गर्नको लागि, साइकोलोजिकल हेर्ने हो भने होइन। र यदि हामी अरू कुरामै कन्फिडेन्ट हुन्छौँ, अरू कुरामै हामीलाई चाहिँ आफूमाथि भरोसा आत्मविश्वास बढ्न थाल्यो भने हामी त्यो फेक वर्ल्डबाट चाहिँ एकछिनको ग्राटिफिकेसन लिनुपर्ने जरुरी हुँदैन। त्यसले त उनीहरूसँग चाहिँ हामीहरू बसेर कुरा गरेर टाइम स्पेन्ड गरेर र उनीहरूलाई इन्करेज गरेर वाट एभर दे ह्याभ, किनभने हामी सबैजना बेस्ट हुनु जरुरी छैन, सबैजना वर्ल्डमा सबै टप क्लास हुनुपर्छ भने छैन, सबै बच्चाहरू फर्स्ट आउनुपर्छ भन्ने छैन, सबै बच्चालाई ए नै ल्याउनुपर्छ भन्ने जरुरी त्यो पनि छैन होइन, र सबैभन्दा मान्छे हेर्दाखेरि एकदमै ह्यान्डसम ब्युटिफुल प्रेटी नै हुनुपर्छ भने त्यो पनि जरुरी छैन। लाइफमा हामी जो छौँ जस्तो छौँ त्यही नै ठिक छ, र हामी हिजोभन्दा चाहिँ आज एक स्टेप राम्रो हौँ, गतिलो हौँ, केही न केही राम्रो प्रोडक्टिभ र मिनिङफुल काम गरौँ भन्ने कुराहरूमा चाहिँ हामीलाई बढी ध्यान दिनु परे जस्तो मलाई चाहिँ लाग्छ। इभन मेडिकल पर्सपेक्टिभबाट सोसियल रूपमा, यसो सामाजिक रूपमा सोसियल अब साइकोलोजिस्टहरू सबैले भनिरहेको कुरा, मेडिकल्ली पनि इट इज अ भेरी इम्पोर्टेन्ट थिङ, इभन फर क्वालिटी अफ लाइफ, इभन फर हेल्थ एन्ड प्रिभेन्सन, दिस साइकोलोजिकल स्ट्रेस म्यानेजमेन्ट कुरा चाहिँ यति इम्पोर्टेन्ट छ भनेर यो लाइफस्टाइल मेडिसिनमा चाहिँ इट इज अ मेजर पिलर, सोसियल कनेक्टिभिटी, स्ट्रेस म्यानेजमेन्ट चाहिँ डायट र एक्सर्साइज जत्तिकै इम्पोर्टेन्समा चाहिँ उनीहरूले चाहिँ यसलाई फोकस गरेको छ, चारवटा पिलर त्यो भइहाल्यो। अब स्ट्रेसमा अलिकति म कुरा गर्छु, स्ट्रेस भयो भने चाहिँ यसले के कुराहरू नेगेटिभ इफेक्टहरू गर्छ होइन, नम्बर वान यसले स्लिप डिस्टर्ब गर्छ, स्ट्रेस भयो सुत्न एकदम गाह्रो हुन्छ, मान्छेलाई एकदम गाह्रो भइहाल्छ होइन। अर्को एन्जाइटी नर्भसनेस चाहिँ एकदमै गाह्रो हुन्छ, आफूमाथि भरोसा टुट्छ स्ट्रेस धेरै भएपछि, र मसँग पनि क्यापेसिटी छैन जस्तो हुन्छ, हिंताबोध चाहिँ क्रिएट हुन्छ, त्यसले गर्दा जबमा पर्फर्मेन्समा समस्या ल्याउँछ, उहाँ गएर काम गर्दा पनि स्ट्रेस छ भने फोकस गर्न सक्दैन, उसले मिस्टेक धेरै गर्न सक्छ, अब जस्तो हामी जस्तो मेडिकल प्रोफेसनको मान्छेको ठुलो ठुलो चाहिँ प्रब्लम हुन्छ, हामी देखिरहेछौँ स्ट्रेस भएको, जस्तो रातभरि नसुतेको नर्सहरूलाई चाहिँ रङ औषधि दिएको पनि चाहिँ हामीले धेरै, मलाई म अब भनौँ न बिहान 7 बजेदेखि मेरो इन्डोस्कोपी सुरु हुन्छ भने मोस्ट अफ द पेसेन्टहरूले डिड यु ह्याभ योर कफी, डिड यु ह्याभ गुड स्लिप लास्ट नाइट भनेर पेसेन्टले सोधिहाले हुन्छन् कि डाक्टरले के गर्छ कसो गर्छ भनेर, बिकज इट ह्यापन्स, र इट एपियर्स, त जतिसुकै ढाँटेर पनि हुँदैन। म पनि कुनै स्ट्रेस भएर चाहिँ काममा गएको दिन मेरो पियर्सहरूले थाहा पाउँछ, मेरो चाहिँ पेसेन्टहरूले पनि चाहिँ आई ओके भनेर कहिले हामीलाई नै सोधिरहेका हुन्छ होइन, हामी जुन टायर्डनेस देख्छौँ धेरै काम होस् अथवा कुनै कारण टायर्डनेस फोकस नभएको भने उनीहरू देख्छ भने यसको डिरेक्ट इम्प्याक्ट चाहिँ एउटा हाम्रो सोसियल चाहिँ फङ्सनिङमा हाम्रो जबमा हुन्छ, सेकेन्ड हाम्रो मेडिकल्ली हाम्रो शरीरलाई पनि हुन्छ, अघि हामीले डिस्कस गर्ने कर्टिसोल लेभल एकदमै धेरै बढेर जान्छ, त्यसले गर्दा हार्ट रेट बढ्न सक्छ होइन, धेरै कुराहरूमा ड्यामेज गर्छ इम्युन सिस्टम, तपाईँ स्ट्रेस भयो भने तपाईँको इम्युन सिस्टम स्वाट्टै घटेर जान्छ, र भाइरल इन्फेक्सन अथवा अरू पनि इन्फेक्सन भयो भने निको हुन एकदम गाह्रो हुन्छ स्ट्रेस भएको बेला, त्यो पनि छ। खान मन लाग्दैन, वेट लस हुन्छ अननेसेसरी, कोही कोही त त्यो राम्रै पनि होला तर त्यसरी वेट लस भएको राम्रो होइन, ग्यास्ट्राइटिस हुने चान्स हुन्छ, त्यसले गर्दा इपिग्यास्ट्रिक पेन चाहिँ भएर मान्छे स्ट्रेसको कारण इमिडिएटली चाहिँ इफेक्ट देखिन्छ होइन, र अब यसलाई हामी म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ अब अघि हामीले डिस्कसन गऱ्यौँ, सेयर गर्ने, एक्सपेक्टेसनलाई चेन्ज गर्ने, लाइफलाई अलिकति म्यानेजेबल बनाउने, कति कुरा ह्यान्डल गर्न सकिन्छ, अलिक लाइफलाई कम गर्ने, त्यसमा म आफै पनि दोषी छु, म पनि के भने सानै उमेरदेखि धेरै काम गरिरहेको मान्छे, त्यसले गर्दाखेरि कसैले केही रेस्पोन्सिबिलिटी दियो भने नाइ भन्न अप्ठ्यारो लाग्ने, ल यो पनि गर्छु भन्यो, त्यो पनि गर्छु भन्यो, यो पनि बिजनेस गर्छु भन्यो, त्यो पनि गर्छु भन्यो, अनि पेसेन्ट पनि धेरै हेर्छु भन्यो, अनि भरेभरि आफ्नो लाइफ केही पनि छैन, भरेभरि स्ट्रेस बिहान चाहिँ 6 बजेदेखि राति 10 बजीसम्म काम गरेर चाहिँ आफ्नो लागि टाइम भएन, लाइफ त त्यो होइन नि त। त्यसको लागि हामीले क्लारिफाई अलिकति गर्नुपर्छ, आफ्नो पनि बााउन्ड्री बनाउनुपर्छ, बााउन्ड्री बनाएर म यति गर्छु, योभन्दा बढ्दा म गर्दिनँ, मलाई यो सबै कुरा चाहिएन होइन, मलाई एकदम बेग्ने हुनु जरुरी छैन, नभएदेखि म विद्यार्थी पनि देख्छु, विद्यार्थीहरू आफ्नो लेभलभन्दा बढ्दा एचिभ गर्नको लागि दिन रात पढेको पढेँ, मिहिनेत गरेको गरेँ, कुदेको कुरेँ, इज इज लाइफ, त्यो त होइन नि। त्यसरी प्यारेन्ट्सले पनि हाम्रो बच्चालाई त स्ट्रेस दिनु भएन, उसको चाहिँ ए ल्याउन सक्ने क्यापेसिटी नहुन पनि सक्छ नि, सबैको आयु त एउटै हुँदैन, बी ल्याउनु छ सी ल्याउनु छ, तर उसलाई चाहिँ होइन तिमीलाई चाहिँ एनी ल्याउनुपर्छ, हेर न छिमेकीको छोराछोरीले यति ल्यायो, म धेरै बिरामीहरू बच्चाहरू डिप्रेसन भएर एन्जाइटी भएर त्यसरी मेरो कहाँ आएको छु, बाबाको अनरियलिस्टिक एक्सपेक्टेसन भएर,
एक्ज्याक्टली थ्याङ्क यू सो मच. अब त्यस्तै गरिकन फिफ्थ पिलरमा अघि त्यही चार स्लिपको कुरा त छँदैछ. नम्बर फेरि हेल्थको लागि स्लिप इज भेरी इम्पोर्टेन्ट भनेर एज अ फिफ्थ पिलर त्यही लाइफस्टाइलमा स्लिप रेस्टोरेटिभ स्लिपको कुरा छ. क्वालिटी एन्ड क्वान्टिटीको कुरा स्लिपले अब हाम्रो सबै स्ट्रेस बडीलाई जुन रिचार्ज गर्नलाई स्लिप इज भेरी इम्पोर्टेन्ट. त्यसमा पनि अब कति स्लिप राम्रो के गर्नुपर्छ क्वालिटी क्वान्टिटी के कुरा हो स्लिपले के हुन्छ भन्ने बारेमा पनि डाक्टर साहब अलिकति हुन्छ. स्लिपको बारेमा डिस्कस गरौँ. त्योभन्दा पहिले एउटा प्रश्न आएको छ, देवराज नेपालले सोध्नुहुन्छ, हाउ डु वी मोटिभेट आवर किड्स भन्नु, मतलब बच्चाहरूलाई चाहिँ कसरी हामीले चाहिँ मोटिभेट गर्ने, अब एक्ज्याक्ट टपिक पढ्न मोटिभेट गर्ने हो कि लाइफ स्टाइल म्यानेज गर्न हो कि के को लागि होला, म दुईवटा अलिकति कभर गर्न चाहन्छु. अब पहिला त मेरो विचारमा हाम्रो एसियन फ्यामिलीहरूमा, म नेपालीको मात्रै कुरा गर्दैन, हामी सबै एसियनहरूकोमा कस्तो छ भने बच्चाहरूलाई मोटिभेसनको नाममा हामी अलिक बढी प्रेसर गर्छौँ. हामी चाहिँ हाम्रो पहिल्यै दिमागमा हुन्छ छोराछोरी चाहिँ डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, एटर्नी हुनुपर्छ, लयर हुनुपर्छ, धेरै पैसा कमाउने खालको हुनुपर्छ भनेर हामी त्यो डिरेक्सनमा हामी धेरै पुस गर्छौँ. बच्चाको क्वालिटी हुनसक्ला हाइली म्युजिकली म्युजिक बजाउने चाहिँ ठुलो ट्यालेन्ट हुनसक्छ, ऊ चाहिँ नेक्स्ट लेभलको चाहिँ म्युजिसियन अथवा सिङ्गर वर्ल्ड फेमस सिङ्गर हुने क्यापेबिलिटी छ भने पनि मैले एकजना पनि प्यारेन्ट्स मैले देखाएको छुइनँ जसले चाहिँ बच्चालाई चाहिँ तिमी पढाइ भने त्यस्तै हो, तिमी ध्यान नदेऊ, तिमीले यो म्युजिकमा चाहिँ एकदम राम्रो छ, यसलाई चाहिँ ध्यान देऊ भनेर बच्चालाई भनेको म अहिलेसम्म देखाएको छुइनँ. अथवा कोही बच्चाको अन्टरप्रेनरसिपमा इन्ट्रेस्ट होला, होइन तिमी बिजनेस गर, बिजनेसमा अगाडि बढ, तिमीलाई यसमा राम्रो छ भनेर इन्करेज गरेको मैले धेरै सुनेको छुइनँ, होइन. र त्यसले गर्दा हामीले चाहिँ मोटिभेट कसरी गर्ने भन्नुको भन्दा अगाडि पहिला बच्चासँग के कुरामा चाहिँ लगाव छ, के कुरामा उसको क्यापेसिटी छ, लगाव मात्रै भएर पनि भएन, फेरि क्यापेसिटी पनि हेर्नु पऱ्यो. बच्चा एकदम म सिङ्गर हुन्छु भन्छ स्वरै छैन, के गर्ने, जबस्तै त्यसमा पुस गरेर पनि भएन, बच्चाले जान्छु भन्यो भने त्यो मिसगाइडेड हो, उसलाई रिडिरेक्ट गर्नुपर्छ, तिम्रो त्यसमा चाहिँ यो छ, यो लिमिटेसन छ, त्यसले गर्दाखेरि ठिक छ फनको लागि गर तर यसलाई नै करियर बनाउनु चाहिँ सक्दैनौ भनेर त्यसलाई गर्नुपर्छ. र मोटिभेट चाहिँ आफ्नो इच्छा बच्चालाई थोपरेर आफूले गर्न नसकेको जुन हुन्छ नि, हाम्रो पनि आफ्नो इच्छाहरू हुन्छ नि त, हामी बढेर आउँदाखेरि हुर्केर आउँदाखेरि हामीले गर्न नपाएको अपर्च्युनिटी नपाएर हामीले नगरेको कुराहरू चाहिँ बच्चा थोपाएर भएन, होइन. अब हामी एकदम म्याथमा ट्यालेन्टेड थियौँ, म सपोज एउटा एक्जाम्पल दिउँ, होइन, अब म एकदम ट्यालेन्टेड थिएँ भने बच्चालाई पनि म्याथमा त अहिले चाहिँ एकदम राम्रो गर्नै पर्छ भनेर पुस गर्न थाल्यो भने त्यो काम लाग्दैन. त्यसले गर्दाखेरि गर्नको लागि चाहिँ त्यो एउटा गर्नु पऱ्यो. अर्को बिहेभियर मोटिभेसनको लागि प्रश्न फेरि आयो मलाई, त्यो बिहेभियर मोटिभेसन, बिहेभियर मोडिफिकेसन गर्नको लागि सबैभन्दा पहिला चाहिँ बच्चाहरूसँग टाइम हामीले स्पेन्ड गर्नुपर्छ. तपाईँको बच्चा 12-13 वर्ष भयो, त्यस पछाडि उसको बानी बेहोरा सुधार्छु भनेर तपाईँ लाग्नुभयो भने इट इज इम्पोसिबल. के हुन्छ भने बच्चाहरूको दिमाग 4-5 वर्षको उमेरमा जस्तो हुन्छ, स्पन्ज जस्तो हुन्छ, तपाईँले त्यो चाहिँ गिलो माटो जस्तो हुन्छ, तपाईँले जसरी लानुभयो त्यसमा मोल्ड हुँदै जान्छ त्यो. र त्यो बेला हामीले चाहिँ सकेसम्म उनीहरूसँग टाइम स्पेन्ड गर्ने, हामी रोल मोडल चाहिँ क्रिएट गर्ने, हामी मोटिभेट गर्छ, ए सेलफोन चलाउनु हुँदैन भन्यो, दिनभरि आफूले सेलफोन चलाएर बस्यो, इट डजन्ट वर्क. चुरोट खानु हुँदैन भन्यो, आफू चुरोट खाइरहेछ, रक्सी खाइरहेछ बच्चाहरूको अगाडि, इट डजन्ट वर्क. झगडा गर्नु हुँदैन, रिसाउनु हुँदैन भन्यो, बच्चाको अगाडि चाहिँ सुशीमा दिन नै झगडा गरिरहेछ. ब्रेनको सबै सेलहरू कतिवटा सेल हुन्छ, कति ब्रेन हुन्छ भन्ने कुरा सबै कुरा डेभलपमेन्ट चाहिँ विदिन 2 इयर्स भित्र सबै अमाउन्ट अफ सेल्स सबै भइसकेका हुन्छ. त्यसपछि कसरी इन्टेलिजेन्स डेभलप गर्ने, कसरी स्किल डेभलप गर्ने कुरा चाहिँ त्यो न्युरोनहरूको चाहिँ त्यो कनेक्सन, होइन, कुन कुन इन्टर कनेक्सन बिट्विन द न्युरोन्सले चाहिँ त्यो नम्बर अफ सेल सबै मान्छेको ब्रेनमा अलमोस्ट उति नै हुन्छ, तर जसको चाहिँ त्यो कनेक्सन राम्रो हुन्छ, जसको चाहिँ त्यो एकदमै नाइसली कनेक्टेड छ डिफ्रेन्ट पार्ट अफ द ब्रेन्स, दे बिकम स्मार्ट एन्ड दे डु बेटर भन्ने कुरा जुन छ नि, होइन, त्यो कनेक्सन चाहिँ प्र्याक्टिसले सबै कुरा यो चाहिँ त्यसरी चाहिँ इम्प्रुभ गर्छ कनेक्टिभिटी भन्ने छ नि, होइन. त्यो कनेक्सन्स र त्यो चाहिँ 7-8 वर्षको उमेरमा चाहिँ म्याक्सिमम हुन्छ र त्यस पछाडि घट्दै जान्छ, हेर्नुहोस्, होइन. त्यसले गर्दा ब्रेन डेभलपमेन्टको जुन साइकोलोजिकल डेभलपमेन्ट हो त्यो भनेको क्रिटिकल टाइम भनेको चाहिँ तपाईँको 2 वर्षदेखि 6-7 वर्षको उमेर, 6-7 वर्षको उमेरसम्मले नै हामीलाई डिफाइन गर्छ हामी को हुने के हुने भविष्यमा कसरी अरूसँग बिहेभ गर्ने, कसैले गाली गर्दाखेरि कति रिसाउने भन्ने कुरा त्यतिखेर प्रोग्रामिङ हुन्छ. हाम्रो यो कम्प्युटरको प्रोग्रामिङ जस्तै ब्रेनमा हामीले प्रोग्रामिङ गरेर आउँछौँ र संसारलाई हेर्ने तरिका त्यो बेला नै हामीले बनाइसकेका हुन्छौँ र त्यस पछाडि चेन्ज गर्न एकदमै गाह्रो हुन्छ, गर्न त सकिएला
तर त्यो एकदमै गाह्रो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ मोटिभेसन गर्नलाई चाहिँ अगाडि नै हामीले टाइम स्पेन्ड गर्नुपर्छ, उनीहरूलाई के सही के गलत भन्ने कुरा पहिले सिकाउनु पर्छ, र त्यो गर्यो भने चाहिँ राम्रोसँग लाइफ जान्छ। नेक्स्ट अर्को हामी स्लिपको कुरा गर्दैछौँ, हजुर स्लिपको कुरा गरौँ। स्लिपमा पनि आई थिङ्क डाक्टर साहबले नै अलिकति हाइलाइट गरिदिँदा अझ राम्रो हुन्छ, किनभने अब मेन्टल स्लिप र मेन्टल हेल्थको कुरा छँदैछ। मेडिकली स्पिकिङ कति स्लिप चाहिँ राम्रो हो त, कति चाहिन्छ सुत्नलाई, कति घन्टा? हुन त अब मान्छेहरू छ घन्टादेखि कोही पाँच घन्टा, सात घन्टा, दस घन्टा पनि सुतिरहेको हुन्छन् भने अब स्टडीहरूले चाहिँ अब त्यही हो, सात घन्टा जति चाहिँ स्लिप गर्न सक्यो भने राम्रो, तर क्वालिटी इज इम्पोर्टेन्ट देन क्वान्टिटी भन्ने कुरा छ। चाहिँ स्लिपको चाहिँ जुन यो चाहिँ हाम्रो चाहिँ अब डिप स्लिप जुन त्यो नन आरइएमबाट आरइएम पाँचवटा साइकलमा सबै स्लिपको स्टेपमा गएर क्वालिटीको स्लिप गर्न सक्यो भने सात घन्टा भयो बेस्ट, त्योभन्दा अगाडि पनि यो पाँच घन्टाबाटै पनि त्योभन्दा राम्रो चाहिँ क्वालिटीको स्लिप भयो भने अब एडल्टलाई चाहिँ पुग्छ भन्ने कुरा पनि छ। तर अब जनरली सात घन्टा जतिको रिकमेन्डेसन छ मोस्ट अफ द पिपुललाई। अब प्रोफेसनल मान्छेहरू अब जस्तो हाम्रो मेरो जस्तै प्रोफेसनमा डाक्टर साहबको प्रोफेसनमा सात घन्टाको स्लिप पाउनु त अब गाह्रै हुन्छ, तर क्वालिटीको स्लिप भयो भने पाँच घन्टादेखि माथि चाहिँ क्वालिटीको स्लिप गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा छ। अब त्यो स्लिपको बारेमा स्लिपको के अब स्लिप गुड क्वालिटी स्लिप भयो भने के हुन्छ भने मेडिकल त धेरै छँदैछ, इभन स्ट्रोकदेखि हार्ट एट्याक अब हाइपरटेन्सन अब त्यही काममा गएर पर्फर्मेन्स राम्रो नहुने, ट्राफिक एक्सिडेन्ट भोलिपल्ट बिहान गएर रोड ट्राफिक एक्सिडेन्ट हुने सबै छँदैछ। त्यो बाहेक पनि अब मेन्टल र साइकोलोजिकल डेभलपमेन्ट एन्ड पर्फर्मेन्समा पनि धेरै यसको असर छ। एक दुईवटा कुरा म हाइलाइट गरौँ। पहिलो कुरा त स्लिप इन जेनरल सात घन्टा हो होइन, सातदेखि आठ घन्टा, तर यो कहिले कहिले इन्डिभिजुअल भेरिएसन पनि हुन्छ, र कोही यसमा चाहिँ फेरि कसैलाई आठ घन्टा नौ घन्टा नै चाहिने पनि हुनसक्छ, नौ घन्टा चाहियो भने यु ह्याभ टु स्लिप होइन, र कसै कसैलाई चार घन्टामा सुतेर पुग्ने पनि हुन्छ मान्छेहरू, यो चाहिँ जेनेटिकली उनीहरूको प्रोग्रामिङ भएको हुन्छ। कसैलाई थोरैले पनि पुग्छ भने कसैलाई धेरैले पुग्छ। त्यो घरमा एकजनालाई चाहिँ नौ घन्टा सुत्नु पर्ने नै छ भने पनि त्यो मान्छेलाई गाली नगर्नु होला कि कस्तो धेरै सुताएर छ फटाएर छ भनेर नभन्नु होला, किनभने त्यो जरुरी छ, जरुरी हामीहरूको शरीरलाई जति चाहिन्छ त्यति चाहिँ हामीहरू स्लिप गर्नैपर्छ। र स्लिप डिसअर्डर नै पनि हुन्छन् कुनै कुनै प्राइमरी स्लिप डिसअर्डर होइन हाइपोसोमनिया भन्छ, तिनीहरूलाई चाहिँ जतिखेर पनि निन्द्रा मात्रै लागिरहन्छ, र उनीहरूले अल्छी गरेर पनि होइन, स्लिप डिप्राइभ पनि भएको होइन, अरू रोग पनि होइन, स्लिपकै प्राइमरी स्लिप डिसअर्डर हो। त्यो भयो भने चाहिँ तपाईँले डाक्टर कि चाहिँ न्युरोलोजिस्टकोमा लिएर जानु होला कि चाहिँ साइकियाट्रिस्टकोमा चाहिँ कन्सल्टेसन गर्नु होला। हामी चाहिँ रुटिनली त्यस्तोलाई चाहिँ ट्रिटमेन्ट गर्छौँ, औषधिहरू हुन्छ होइन, त्यो औषधिहरूले चाहिँ त्यसलाई रेस्टोर गर्ने फिक्स गर्ने गर्छ। धेरै थिस सुत्ने पनि रोग हुन्छ, र प्राइमेरी फेरि इन्सोम्निया भन्छौँ हामी, निन्द्रै नलाग्ने पटक्कै निन्द्र लाग्दैन जतिसुकै गरे पनि, त्यो पनि प्राइमेरी डिजिज हुन्छ। तर स्लिप भनेको चाहिँ इन जेनरल साइकियाट्रिक पोइन्ट अफ भ्यूबाट अथवा मेन्टल हेल्थ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यो चाहिँ जस्तो ज्वरो भनेको के हो भने एउटा लक्षण हो, के को लक्षण हो, इन्फेक्सनको। यदि इन्फेक्सन शरीरभित्र भयो भने ज्वरो आउँछ, अरू पनि कारणहरू छन्, धेरै कारणले ज्वरो आउँछ, तर ज्वरो आफैमा रोग होइन, रोग भने चाहिँ ज्वरो भनेको अरू रोगको लक्षण हो। त्यस्तै धेरै जसो चाहिँ स्लिप डिस्टर्बेन्स भनेको चाहिँ अरू रोगको लक्षण हो। डिप्रेसन भयो भने स्लिप डिस्टर्बेन्स हुन्छ, फ्रेगमेन्टेड स्लिप भन्छौँ हामी, एउटै स्मुथली छ सात घन्टा सुत्न सक्दैन, बिचबिचमा उठ्दै सुत्दै उठ्दै सुत्दै जान्छ। एन्जाइटी भयो भने चाहिँ सुरुको पार्टमा सुत्न गाह्रो हुन्छ, अर्ली वेकनिङ हुन्छ, गाह्रो हुन्छ। डिप्रेसनको पेसेन्ट कहिले कहिले कम होइन धेरै सुत्ने पनि हुन्छ, हाइपोसोमनिया पनि हुन्छ, एक दिनमा दस घन्टा पन्ध्र घन्टा बिस घन्टा सुत्दाखेरि पनि चाहिँ निन्द्रा पुग्दैन, त्यो पनि एउटा लक्षण हुन्छ। बाइपोलर डिसअर्डर भन्छौँ मेनिया, त्यसमा दुई घन्टा तिन घन्टा मात्रै सुत्दाखेरि पनि उसलाई पुग्छ, एक घन्टा हामी त्यसरी क्वेसन सोध्छौँ, कहिले कहिले एक घन्टा दुई घन्टा मात्रै सुतेर पनि फ्रेस भएर एनर्जी पुरै आउँछ कि आउँदैन आउँछ, त्यो भयो भने इट कुड बी बाइपोलर डिसअर्डर। र यी कारणका लक्षणहरू हुन्, त्यो लक्षण एउटा हेर्नुपर्छ भने अर्को चाहिँ रोग लाई ट्रिगर पनि गर्छ यसले। तपाईँ बाइपोलर यदि डिजिज भएको मान्छेलाई तिन दिनसम्म स्लिप डिप्राइभ गराइदिनुहोस्, उसको सिम्टम जम्मै कन्ट्रोल छ, औषधि पनि खाइरहेछ, तर उसको स्लिप डिस्टर्बेन्स गराइदिनुहोस्, उसलाई बाइपोलरलाई चाहिँ अहिले चाहिँ मेनियाको ले ट्रिगर गर्छ अथवा डिप्रेसनमा जान्छ, एउटा त्यो। अर्को चाहिँ हामीले के पनि हेर्नुपर्छ भने डे नाइट को स्लिप पनि, स्लिप भनेको हाम्रो नेचरली डिजाइन गरेको कुरा, राति गर्दाखेरि चाहिँ यो चाहिँ राति नै सुत्दाखेरि राम्रो हुन्छ। अब कसैले त जबले अब हामी जस्तो चाहिँ मेडिकल प्रोफेसनको मान्छेले राति पनि काम गर्नुपर्ने हुन्छ होइन, त्यो बेग्लै कुरा हो, तर हामी आफूले पनि महसुस गरेका छौँ, नाइट ड्युटी गरेपछि दुई तिन दिनसम्म चाहिँ होल नाइट काम गरेपछि डिस्टर्ब
हुन्छ, हाम्रो पनि इरिटेबिलिटी आउँछ, सुत्नलाई गाह्रो हुन्छ, जिउ टायर्डनेस हुन्छ, डिसिजन मेकिङ प्रोसेसमा त्यसलाई इफेक्ट गरिरहेको हुन्छ, हाम्रो कग्निटिभ फङ्सनमा चाहिँ प्रब्लम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राति नै सुत्नु राम्रो, आफूलाई शरीरलाई जबसम्म थकान चाहिँ हट्दैन भने त्यति बेलासम्म सुत्नुपर्छ, त्यो नै जेनरल गाइडलाइन्स हो। र स्लिप डिप्रेभेसनको कारण त रोगहरू धेरै आउँछ, एउटा टर्चर मेथड पनि छ नि, स्लिप डिप्रेभेसन गरिदियो भने दुई चार दिन गरिदियो भने हुन्छ। र अर्को कुरा के पनि हुन्छ, पाँच सात दिनसम्म साँच्चै स्लिप डिस्टर्ब गर्यो भने तपाईँको इभन हलुसिनेसन पनि हुन्छ, पुरै साइकोसिस पनि पेसेन्टहरू मैले देखाएको छु, जसलाई चाहिँ नभएको कुरा नै हामी सुन्न थाल्छौँ, जुन पागलपन छ नि, पुरै पागलपनको सिम्टम्सहरू राम्रो देखिन सक्छ स्लिप डिप्रेभेसनको कारणले गर्दाखेरि। थ्याङ्क यू डर। र यसमा मेडिकल्ली पनि अलिकति एकदमै साइकोलोजिकल, साइकेट्रिक, मेन्टलमा स्लिपको यो इम्पोर्टेन्सको कुरा त अब भइहाल्यो। मेडिकल्ली पनि एउटा अर्को कन्डिसन पनि हाइलाइट गरौँ, स्लिप एप्निया, जुन चाहिँ अहिले चाहिँ हाम्रो यो स्लिप एप्नियाको चाहिँ कुरा चाहिँ अलिक एकदमै अन्डर रिकग्नाइज छ। के हुन्छ भने अब सात घन्टा आठ घन्टा सुत्दा पनि मलाई चाहिँ निन्द्रै नपुगे जस्तो हुन्छ, फेरि भोलिपल्ट पनि अब थकाइ नै लाग्छ, टायर्ड नै भइरहेको छ, हाई हाई गरिरहेको हुन्छ। त्यस्तो छ भने चाहिँ स्लिप एप्निया छ कि भनेर त्यसको चाहिँ स्लिप स्टडी गर्नु पनि हुनुपर्ने, स्पेसल्ली अब ओभरवेट भएको मान्छेलाई, अथवा चाहिँ अब कसैको अब नेकको अब भनौँ न प्रोपोर्सन टु द बडी त्यस्तो भएर, अथवा नाकको चाहिँ हाम्रो सेगमेन्टहरू अब चाहिँ डेभिएटेड नेजल सेप्टमहरू त्यस्तो भएर पनि हुनसक्छ। स्लिप एप्नियाको एउटा कन्डिसन छ, त्यसमा चाहिँ के छ, राति सुतेको बेलामा प्यालेटहरू तल गएर हुन्छ कि, अथवा अब त्यो ब्लकेज भयो, एयरवेको ब्लक भएर चाहिँ राम्रोसँग चाहिँ अक्सिजनको मुभमेन्ट नहुने, राम्रोसँग चाहिँ ब्रेन चाहिँ त्यो क्वालिटीको डिप स्लिपमा नपुग्ने, क्वालिटी स्लिपमा नपुगेर अनि चाहिँ त्यो इन्कम्प्लिट रेस्टोरेसन अफ द बडी भएपछि अब सातै घन्टा सुते पनि नौ घन्टा सुतेर पनि अब निन्द्रै लागिराख्ने हुन् त्यो कन्डिसन चाहिँ हुन्छ। इट्स कमन, नट अनकमन, भेरी कमन। त्यसैले चाहिँ त्यो स्लिप डिस्टर्बेन्सहरूको शङ्का छ भने चाहिँ स्लिप स्टडी, स्लिप स्टडी चाहिँ स्लिप एउटा पल्मा स्लिप डाक्टरलाई गएर स्लिप टेस्ट गरेर हेरेपछि, अनि एउटा सिप्याप मेसिन भनेर त्यो पोजिटिभ प्रेसर दिनलाई त्यस्तो युज गरेर धेरै क्लिनिकली हेर्दाखेरि डर सर, अब हाइपरटेन्सन, अब इभन कार्डियोभास्कुलर, अब ब्लड प्रेसरको कुरा, कार्डियोभास्कुलर, स्ट्रोक, अब कति त मान्छेको ओभर वेट, ओबेसिटी, त्यो अब टायर्ड भएर एक्सर्साइजै गर्न नसक्ने, अब वेट लसै गर्न नसक्ने मान्छेहरूलाई पनि अल्टिमेटली स्लिप एप्निएको डायग्नोसिस भएर त्यो सिपाप दिएपछि फ्रेस, आई फिल सो, आई स्लिप सो वेल, आई फिल आई वेक अप फ्रेस, एकदम हुन्छ, अब तन्दुरुस्ती फिल हुन्छ, फ्रेस फिल हुन्छ, एक्टिभिटी इम्प्रुभ हुन्छ, अनि मान्छेको चाहिँ ब्लड प्रेसर। यसको स्क्रिनिङ चाहिँ सिम्पल के छ भने, यदि राति घोर्नुहुन्छ धेरै, जतिसुकै सुते पनि निद्रा पुग्दैन भने चाहिँ यो दुईटा कुरा मात्रै छ भने पनि स्लिप एप्निया छ कि भनेर, स्लिप एप्निया छ कि भनेर न्युरोलोजिस्ट कहाँ गए पनि हुन्छ, स्लिप डाक्टर भन्ने स्लिप डाक्टर पनि गर्छ। र अझ त्यो लेभलमा पनि जानुभन्दा अगाडि नै पनि, अब अहिले त यो विभिन्न डिभाइसहरू पनि किन्न पाइन्छ, सिभिएस जस्तो फार्मेसीहरूमा पनि त्यो स्लिप एप्निया डिभाइसहरू हालेर पनि घुर्न घटाउन सकिन्छ। यसो डाक्टर साहब, हामी अर्को टपिकमा जाउँ, हामीसँग टाइम चाहिँ अगाडि बढिसकेको छ। एक्ज्याक्टली, अब स्क्रिन एउटा थर्ड, अब अल्टिममा चाहिँ अब लाइफस्टाइलमा अर्को एउटा भुल्न नहुने कुरा चाहिँ एभोइडिङ द रिस्की बिहेभियर्स, रिस्की सब्सटेन्स। हामीले सबै कुरा गऱ्यौँ तर खै हाम्रो स्मोकिङ बिहेभियरमा अल्कोहल, स्मोकिङ एन्ड ड्रग्स अनि ड्राइभिङ, यी कुराहरू चाहिँ अब लाइफस्टाइलको अल्सो इम्पोर्टेन्ट पार्ट। त्यसमा अब स्मोकिङको त कुरा गर्नै पऱ्यो भने द्याट इज नट अ सिङ्गल बेनिफिट, होइन रहेछ स्मोकिङबाट कुनै पनि हेल्प हुन त, अब जस्तो क्रिएटिभ माइन्ड भएको मान्छेहरूले, उसले चाहिँ धेरै कलाकार, धेरै लेखक मान्छेहरूले स्मोक गरे, त्यो होला त्यो मेन्टल बेनिफिट अथवा होला, तर हेल्थ फिजिकल अथवा चाहिँ बडीको चाहिँ बायोलोजिकल हेल्थमा चाहिँ द्याट इज नट अ सिङ्गल बेनिफिट फ्रम स्मोकिङ। त्यो मात्रै नभनौँ, इट्स भेरी भेरी रिस्की, भेरी रिस्की, वर्ल्डको चाहिँ पल्मोनरी यसको वर्ल्डको अहिले स्ट्राटेजी हेर्ने हो भने स्मोकिङ चाहिँ नम्बर वान मेजर किलर डिजिज हो। स्मोकिङको कारणले गर्दाखेरि रिलेटेड कार्डियक हार्टमा प्रब्लम भएर, त्यसको स्ट्रोकमा भएर, क्यान्सर भएर मर्ने जुन बर्डन छ वर्ल्डको, यो चाहिँ वान अफ द हाइएस्टमा पर्छ। लङ सिन्ड्रोम भएर कति मान्छेको लङै ट्रान्सप्लान्ट गर्नु परेको, अब यो भेपिङ गरेर भेपिङ सिन्ड्रोमबाट कति मान्छेहरूको लङ्स भएर आइसियुमा राखेको, अहिले त लिगल कुराहरू पनि भएर त्यो चुलोट बनाउने कम्पनीहरू अहिले सुमा पनि उनीहरूको लसहरू पनि भइरहेको छ। त्यसै इभन भेपिङ इज नट गुड, इभन भेपिङ इज नट गुड, स्मोकिङ नट गुड, अल्कोहल, यसमा के छ, इज अल्कोहल एज हार्मफुल एज स्मोकिङ, चुरोट चाहिँ छुनै नहुने चिज हो अल्कोहल पनि, चुरोट जस्तै कि, त्यसमा अलिकति बारेमा अलिकति जाउँ डर छ भनेको आउँछ।
चुरोट भनेको चाहिँ सिधै अब त्यो त हामी चाहिँ हार्मफुल चाहिँ जुन छ त्यो टक्सिन्सहरू नै लिने जस्तो हो। त्यसले गर्दाखेरि त्यसको त क्वेसनै भएन। अब अल्कोहल पनि डेफिनेटली यसको चाहिँ रिस्क र बेनिफिट हेर्ने हो भने यसबाट हुने रिस्क र यसबाट हुने समस्याहरू कति कति धेरै छन्। यसले गर्दाखेरि सोसियल प्रब्लमदेखि लिएर मेडिकल प्रब्लमदेखि लिएर होइन चाहिँ यसको इकोनोमिक बर्डन जुन छ त्यो त एकदमै छँदैछ। र यसको अल्कोहल अब मोडरेट एमाउन्ट स्मल एमाउन्ट चाहिँ अब मेडिकली नै भन्नु पर्दाखेरि चाहिँ इट्स नट एज ड्यामेजिङ, त्यति ड्यामेजिङ हुँदैन चुरोट जस्तो। तर त्यो मैले स्टेटमेन्ट भन्दै गर्दाखेरि तपाईँले नबुझ्नु होला कि फेरि कि ए अल्कोहल चाहिँ खाए हुन्छ हुने रहेछ भन्ने किसिमको चाहिँ मनसाय होइन। र अल्कोहल पनि कहिले कहिले के हुन्छ डोज पनि कहिले कहिले स्मल डोजको मान्छेहरूलाई पनि लिभरमा एउटा इन्जाइम हुन्छ जसलाई त्यसको भेरिएसन हुन्छ, कसैले त्यसलाई धेरै ह्यान्डल गर्न सक्दैन। त्यो भएको स्मल डोज अल्कोहल खाने मान्छेहरूलाई पनि अल्कोहल चाहिँ एज ब्याड एज ड्रिङ्किङ खायो एभ्री डे हेभी एमाउन्ट खायो जस्तो पनि एकदमै अब धेरै आइरहेको छ। अब अल्कोहोलिक लिभर डिजिज त अब वर्ल्ड वाइड नम्बर वान लिभर डिजिज नै हो। अमेरिकामा पनि अल्कोहल युज टु बी अब अल्कोहलै नम्बर वान हुन्थ्यो भने अहिले चाहिँ अब फ्याटी लिभर डिजिज बढेर आएर अल्कोहल नम्बर टू जस्तो भएको छ। अब मेरो आन्सर चाहिँ के हुन्छ, हामी लिभरको आन्सर चाहिँ के हुन्छ भने देयर इज नो सेफ लिमिट, कुनै पनि एमाउन्ट अफ अल्कोहल चाहिँ सेफ छैन फर लिभर, सेफ चाहिँ छैन। अब इज देयर सोसियली एक्सेप्टेबल लिमिट, इज देयर समथिङ यु कुड डु। अब कति मान्छेले भन्छ मेरो लाइफ स्टाइल, अब एउटा मेरो बिरामी छ 89 वर्ष भइसक्यो, म जिन्दगीभरि म चाहिँ अब सधैँ अब एउटा डिनरमा एउटा ग्लास अफ वाइन लिएर बस्ने मान्छे, अब म त्यो नगर्ने मलाई चाहिँ मिल्दै मिल्दैन भन्ने छ। अब फिजिकली मेडिकली हेर्दाखेरि चाहिँ प्रब्लम ड्रिङ्किङ भनेर चाहिँ के त, अब जस्तो खानै नहुने चाहिँ हो कि होइन, तर कम्स एउटा के भनेको छ भने यदि लिभर डिजिज गर्नु पऱ्यो भने जस्तो हप्तामा अब 7 दिनमा 7 दिन ड्रिङ्क्स गर्नु इज ब्याड, कुनै पनि हालतले हुँदैन। अब त्यो बरु एटलिस्ट एभ्री अदर डे अलिकति मोडरेट ड्रिङ्किङ भनेर चाहिँ विमेनहरूको लागि अमेरिकन स्ट्यान्डर्ड हो कि, हाम्रो एजियन स्ट्यान्डर्डमा डाक्टरले भन्नुभयो जस्तो इन्जाइमको डेफिसियन्सी हुन्छ। अब जस्तो जापानिज मान्छेहरूलाई अलिकति मात्रै अल्कोहल दियो भने पनि पुरै रातो भएर जान्छ, किनभने उनको शरीरमा त्यो अल्कोहल डिहाइड्रेन्स इन्जाइमै हुँदैन। हाम्रो एजियनहरूमा पनि त्यो डेफिसियन्सी, त्यसैले हामी धेरै अल्कोहल मेटाबोलाइज गर्न सक्दैनौँ। अब अमेरिकन स्ट्यान्डर्डमा के भनेको छ भने म्याक्सिमम् एलाउड अल्कोहल, आई मिन अब नट लाइक अ मेडिकल प्रब्लम ड्रिङ्किङ भनेर चाहिँ दिनमा 2टाभन्दा बढी ड्रिङ्क्स खायो भने फर वुमेन, र मेललाई चाहिँ दिनमा 3टाभन्दा बढी, बट इन अ विक अब हप्तामा अब 15 फर 15 ड्रिङ्क्स भनेको क्या, ड्रिङ्क्स भनेर चाहिँ त्यो फेरि बोटल होइन, त्यो चाहिँ जस्तो एउटा चाहिँ अब वान ग्लास अफ वाइन अथवा चाहिँ इक्विभालेन्ट एउटा एउटा ग्लास अफ वाइन, एउटा ग्लास अफ बियर अथवा चाहिँ एउटा चाहिँ जुन पेग अफ हार्ड ड्रिङ्क्सलाई इक्विभालेन्ट गर्छ 14 ग्राम अफ अल्कोहल हुन्छ, द्याट इज त्यो 14 अब जस्तो डबल त्यसको 28 ग्रामसम्म त्यति चाहिँ दिनमा खायो भने त्यो पनि दिनदिनै खायो भने द्याट इज अ प्रब्लमेटिक। अब त्यसैले अब अल्कोहलको आन्सर त के हो भने नन इज बेस्ट, सकिन्छ भने त्यसलाई चाहिँ हाफ गरेर एजियन स्ट्यान्डर्डमा चाहिँ मैले देखाएको चाहिँ इफ यदि एनीबडी हु ड्रिङ्क्स मोर देन वान ड्रिङ्क अ डे द्याट विल बी डेस्टिन, उसलाई चाहिँ 5 वर्ष त्यति ड्रिङ्क्स गर्यो भने लिभर डिजिज हुन्छ। त्यसैले वान ड्रिङ्क अ डे पनि एक्सेसिभ हो, त्यसैले एकदमै सकेसम्म एकदमै मिनिमाइज गर्नुपर्छ, जिरो नै गर्नुपर्छ। स्मोकिङ जस्तो चाहिँ होइन, किनभने देयर इज अ सेफ लिमिट इन मेडिकल साइड अदर देन लिभर, लिभरलाई त कुनै पनि हेल्थ फरक फाइदा छैन, तर जस्तो कोलेस्ट्रोलमा कार्डियोभास्कुलर हेल्थमा कोलेस्ट्रोल इम्प्रुभ गर्नलाई मुटुमा चाहिँ अब त्यो गुड कोलेस्ट्रोल बढाउनलाई अल्कोहल राइट रेड वाइनको अलिकति फाइदा छ भन्ने खालको रिपोर्टहरू आएको छ फ्रान्सबाट। त्यो भएर अब मान्छेले अलिकति ड्रिङ्क्स गर्छन् तर एभ्री डे इज नट अ गुड थिङ। तर समस्या के छ डाक्टर साहब, कसैले पनि ड्रिङ्क गर्दा चाहिँ कसले मेजर गर्छ? इट्स गोना बी दैट्स द प्रब्लम बिकज इट हैज दैट साइकोलोजिकल थिङ, इट मेन्टली चाहिँ अब अल्कोहल खाँदै गएपछि बिस्तारै डिसइनहिबिसन हुँदै जान्छ, त्यसपछि अर्को ड्रिङ्क्स लिने चलन हुन्छ, अर्को ड्रिङ्क्स लिने हुन्छ, इट्स गोना बी भेरी भेरी डिसिप्लिन, एकदमै डिसिप्लिन एकदमै अनुशासित मान्छेले अब चाहिँ अब हप्तामा एउटा विकेन्डमा एउटा ड्रिङ्क्स लिने 2 ड्रिङ्क्स लिनेसम्म गर्ने मान्छेहरू छ भने दे माइट बी हेल्थी, त्योभन्दा बढी गएपछि चाहिँ इट विल बिकम अ प्रब्लम अरे। अब मेडिकल्ली भन्दाखेरि अब अझैभन्दा बढी पनि एलाउ गर्नु छ, लेखेको छ डकुमेन्टेसनमा तपाईँले हेऱ्यो भने, होइन स्टडी सेज अप टु 14 ड्रिङ्क्स इज फाइन, अप टु 15 द्याट्स नट एक्चुअली ट्रु फर एभ्री बडी, सबैको बडी साइज बडी इन्जाइमै हुन्छ। मेरो विचारमा चाहिँ त्यसको आधा गर्नुपर्छ हाम्रो समाजमा, त्योभन्दा बढी हुने बित्तिकै इज अ प्रब्लम ड्रिङ्किङ। हेल्थी ड्रिङ्किङ भन्ने त देयर इज नो लिमिट, नो अल्कोहल इज सेफ, देयर इज नो सेफ लिमिट इन अल्कोहल, बट इज नट एज ब्याड एज स्मोकिङ, त्यति नै भन्नुपर्छ होला मैले भन्दाखेरि। अब एउटा यहाँ प्रश्न आएको छ होइन, बडो सान्दर्भिक प्रश्न पनि छ, हामी अहिले यही स्ट्रेस म्यानेजमेन्ट अब ड्रिङ्किङ
लाइफ स्टाइलको बारेमा कुरा गरिरहेको छौँ। एकदमै राम्रो प्रश्न, हाम्रो पूर्व सुविधि, हाम्रो प्याटर्न पनि हुनुहुन्छ एनएसिसीको चाहिँ, इज अ ग्रेट भोलन्टियर। र उहाँले प्रश्न के गरिदिनुहुन्छ भने, मेडिकल प्रोफेसनमा इन जेनरल डाक्टरहरूले चाहिँ स्पिरिचुअल डाइमेन्सनलाई चाहिँ पेसेन्ट वेलबिङमा धेरै गरेको पाइँदैन, अनि तपाईँहरूको चाहिँ स्पिरिट एक्टिभिटीमा चाहिँ के छ भ्यू भन्ने कुरा चाहिँ आएको छ होइन। अब यसमा अब डेफिनेटली म साइकाट्रिस्ट भएको हिसाबले पनि चाहिँ हामी यो डाइमेन्सनलाई पनि हामी रुटिनली हेर्ने गर्छौँ। खासमा पेसेन्टलाइजको चाहिँ उसको सेफ्टी नेटहरू छ के छ भन्दा, उसको फ्यामिली स्ट्रक्चर कस्तो छ, स्ट्रेस म्यानेजमेन्ट गर्दाखेरि चाहिँ उसले के कुराहरू ह्यान्डल गर्छ भन्दाखेरि हामी स्पिरिचुअल एस्पेक्टमा पनि हेर्छौँ। र इन जेनरल जो मान्छे चाहिँ स्पिरिचुअल लाइफमा अलिकति इन्भल्भ भएको छ भने उसको एउटा होल्डिङ गर्ने ठाउँ, होल्डिङ गर्ने क्यापासिटी अलिक बढी हुन्छ, रिजर्भ हुन्छ उसँग। केही गाह्रो भइहाल्यो भने ऊ चाहिँ यो जुन यो भौतिक दुनियाँ छ, भौतिक दुनियाँको जुन भौतारिरहेको छौँ नि हामी, अघि कुरा भयो नि पैसा चाहिँ पोजिसन फेम अनिखेर चाहिँ ठुलो टिभी ठुलो गाडीको पछि दौडिरहेछौँ, त्यसबाट हामीलाई एक स्टेप पछाडि जानलाई डेफिनेटली स्पिरिचुअलिटीले हामीलाई हेल्प गर्छ। किन हामीहरू के बुझ्दै जान्छौँ भने, यो संसार केही होइन रहेछ, यी सबै कुरा मात्रै होइन रहेछन्, सबैभन्दा आध्यात्मिकमा जानु बेस्ट रहेछ, सबैभन्दा ठुलो मन रहेछ। किन जुनसुकै स्पिरिचुअलमा तपाईँ हेर्नु होला, त्यो जुनसुकै धर्मको होस् अथवा जातिको होस् अथवा कुनै पनि वर्गको होस्, सबैले एउटै कुरा भनिरहेछ, सबैभन्दा पहिला आफूलाई चिन, आफूभित्र हेर, आफूभित्र नै सारा संसार छ, त्यसै नै सबै कुरा पूर्णता तपाईँले पाउनुहुन्छ भन्ने जुन कुरा छ, त्यो कुरा भइसकेपछि त सजिलो भयो नि त। अनि अर्को कन्सिक्वेन्समा पनि हामी डराउन छोड्छौँ क्या, जस्तो हामी धेरै स्ट्रेस हामीलाई केले हुन्छ, मैले यो गरेँ भने त्यो पो बिग्रिन्छ कि, यो गरेँ भने त्यहाँ पो लस हुन्छ कि, यति गरेँ भने मेरो ठुलो मान्छे हुने चाहिँ सम्मान आउँछ त्यो पनि हुन पाउँदैन कि। जब हाम्रो एक्सपेक्टेसन बाहिर एक्सटर्नल फ्याक्टर नभइसकेपछि हामीलाई डर पनि कम हुन्छ, त्यसपछि स्पिरिचुअली हामीलाई डर कम गराउँछ, हामीलाई भौतारिनाबाट बचाउँछ। त्यो एउटा सिधै सोचाइको कारणले हो भने, अब स्पिरिचुअल मोटिभेसनबाट चाहिँ हामीलाई अर्को मेडिटेसनको कुरा पनि आउँछ होइन। जस्तो मेडिटेसनले पनि डेफिनेटली मनलाई शान्ति बनाउनको लागि होइन एकाग्र गराउँछ नि त, शून्यमा लिएर जान्छ नि, किन हाम्रो दिमाग त शून्य हुँदैन, हामी त 24 घन्टा 500 कुरा सोचेर बसिरहेका हुन्छौँ, हामी चाहिँ सुत्ने बेलामा पनि दिमागमा आइरहेका हुन्छ, त्यो बिरामीले त्यो दबाई दिएको थियो, त्यो भयो कि भएन, ठिक भयो, हिजो इन्डोस्कोपी गरेको थियो त्यसको के कम्प्लिकेसन आयो कि, आइरहन्छ हामी डाक्टरलाई पनि होइन, अथवा अरू काम गर्नेहरूलाई पनि, आज बोससँग झगडा परेको थियो, आज फलानसँग यो भएको थियो भन्ने आइरहन्छ। मेडिटेसनले एकाग्रता ल्याएर हामीको ब्रेनलाई ट्रेन गर्छ, ट्रेन गरेर शून्यमा लानलाई मद्दत गर्छ। शून्यमा जानु भनेको त आत्मासँग मिल्नु, त्यो स्थितिमा चाहिँ सिकाउनलाई मद्दत गर्छ। पूजा गर्दाखेरि पनि, प्रे गर्दाखेरि पनि हामी एउटा एकाग्र भएर जान्छौँ, हामीले आफूलाई आफूभन्दा ठुलो हायर पावरमा लगेर सबमिट गरिदिन्छौँ। त्यो भइसकेपछि हामी मै ठुलो हौँ, मै चाहिँ सबै कुरो जान्ने हो भन्ने कुरा त हामीलाई भएन, त्यो भ्रम, त्यो भ्रममा बस्दा पनि हामीलाई गाह्रो छ नि त, किनभने मलाई सबै कुरो आउँछ, म सबभन्दा ठुलो मान्छे हुँ भनौँ भने त सबैलाई आफूले टेक केयर गर्नु पऱ्यो, तर होइन, मैले केही गरेर केही हुनेवाला छैन, यो सबै कुरो प्रभुको देन हो भनेर हामीले चाहिँ लगेर स्पेस प्रेममा लगेर भगवान्को चाहिँ चरणमा हालिदिइसकेपछि त हामी त्यो बर्डनबाट त मुक्त भयो नि, त्यो मुक्त भएपछि सजिलो हुन्छ। अर्को ब्रिदिङ टेक्निकको बारेमा उहाँले लेख्नु भएको छ, ब्रिदिङहरूले कतिको हेल्प गर्छ। आजभन्दा 16-17 वर्ष अगाडिको कुरा, यो 2003 होला, म न्युयोर्कमा त्यतिखेर रेजिडेन्सी ट्रेनिङ गरिरहेको थिएँ, र हाम्रो एज अ पार्ट अफ द ट्रेनिङ चाहिँ हार्वर्ड युनिभर्सिटीको प्रोफेसर चाहिँ ब्रिदिङको स्पेसल ब्रिदिङ टेक्निकलाई चाहिँ के फाइदा हुन्छ हामीलाई ग्रान्ड राउन्ड भएको थियो त्यहाँनिर। ग्रान्ड राउन्ड भनेको चाहिँ अब तपाईँलाई भन्छु, डाक्टरहरूलाई चाहिँ सिकाउनुको लागि महिनामा एकपल्ट ठुल्ठुलो हस्पिटलहरूले चाहिँ सबै डाक्टरलाई एकठाउँ भेला पारेर त्यस्ता प्रोग्रामहरू राखेको हुन्छ, र त्यो भइरहेको थियो। र त्यसमा चाहिँ के भने, ब्रिदिङको टेक्निकहरूबाट सिकाइएको थियो, र ब्रिदिङको टेक्निकबाट अस्ति पनि हामीले डिस्कसन गरेका थियौँ अलिकति, ब्रिदिङ मात्रै यस्तो चिज हो जसले चाहिँ हाम्रो ब्रेनलाई, हाम्रो इनभोलन्ट्री कन्ट्रोल गर्न चाहिँ सिस्टमलाई चाहिँ अथवा अटोनोमिक सिस्टमलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छ, किनभने हाम्रो ब्रिदिङ पनि पार्ट अफ द अटोनोमिक सिस्टम हो, त्यसैले अटोनोमिक सिस्टमले ब्रिदिङलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, ब्रिदिङबाट पनि त्यसमा फिडब्याक दिन सक्छौँ नि त। त्यो फिडब्याक दिएर टेस्टिङ गरेको थियो, सर्टेन वेबाट ब्रिदिङ गरेर चाहिँ हामी ट्रेनिङ गऱ्यो भने ब्रेनमा, अनि पेट स्क्यान गरेर हेऱ्यो उनीहरूले, होइन, पेट स्क्यान भनेको चाहिँ ब्रेनको एक्टिभिटी हेर्नको लागि, सिटी जस्तै एउटा फङ्सन हेर्नलाई एउटा तरिका हो, त्यो तरिकाबाट हामी गरेर हेर्छौँ, एमआरआई जस्तै यो चिज हो। त्यो गरेर हेर्दाखेरि चाहिँ त्यसमा एक्टिभिटी, ब्रेनको एक्टिभिटी यसरी चेन्ज भयो कि, जुन एक्टिभिटी चाहिँ जुन सक थेरापी हुन्छ नि, इलेक्ट्रिक कन्भर्सिभ थेरापी, डिप्रेस धेरै भएको पेसेन्टलाई चाहिँ जुन इलेक्ट्रिकबाट चाहिँ निको पार्ने पद्धति, धेरै पुरानो पद्धति हो, त्यसबाट निस्केको पेसेन्टको स्क्यान र ब्रिदिङ टेक्निक चाहिँ एक दुई हप्ता गरिसके पछाडिको स्क्यान सिमिलर पाइयो,
र डिप्रेसन भन्दा अगाडि र डिप्रेसनमा निको भइसकेको पेसेन्टको पाइयो भने चाहिँ डेफिनेटली ब्रिदिङले हामीको टास्क गर्न र यो टेन्सनबाट मुक्त हुनलाई मद्दत गर्छ। त्यही त यो यस्तो इम्पोर्टेन्ट छ, हामी अब हाम्रो पूर्वीय ब्याकग्राउन्ड भएर पनि हामीलाई धेरै थाहा हुन्छ यो कुराहरू। तर एउटा उहाँले भन्नुभयो मेरो विचारमा क्वेसन सुवेदीजीले भन्नुभएको कुरा पनि ठिकै हो, किनभने स्पेसल्ली हाम्रो यो अहिलेको जुन मेडिकल प्र्याक्टिसमा चाहिँ यसको कमै युटिलाइजेसन भएको चाहिँ हो, डेफिनेटली अन्डर युटिलाइज छ। अब बिस्तारै रिकग्नाइज हुँदैछ, त्यसैले अब जस्तो कार्डियक रिहाबमा मेडिकलमा पनि डर छ, अब मेन्टल हेल्थमा त यसको जति कुरा गरे पनि सम्भव भनौँ न त्यत्रो इम्पोर्टेन्स छँदैछ। मेरो कार्डियकमा कार्डियक रिहाब कसैलाई हार्ट एट्याक भएपछि अब त्यसको चाहिँ अब चाहिँ अब एक्चुली हार्ट एट्याक एउटा रियलाइज हुन्छ नि, अब मलाई हार्ट एट्याक भयो, मैले भोलि गएर फेरि त्यो एक्टिभिटी गर्न सक्छु कि सक्दैन, क्यान आई वर्क, क्यान आई गो टु ब्याक टु वर्क, त्यो सबै मान्छेलाई एउटा नयाँ एकदम ठुलो एउटा चाहिँ सिचुएसनमा ल्याइदिन्छ, एउटा ठुलो चाहिँ अब रियलाइजेसन। त्यसपछिको चाहिँ अब त्यो रिहेबिलिटेसन चाहिँ ठुलो चाहिँ त्यसमा स्ट्रेस म्यानेजमेन्ट योगा मेडिटेसनको छ। त्यस्तै गएर अब मान्छेहरूलाई क्यान्सर जस्तो कुराहरूको डायग्नोसिस भयो त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने त्यस्तो कुराहरूमा चाहिँ अहिले पनि यिनीहरूले पनि यो स्पिरिचुअल यो हाम्रो यो मेडिटेसन योगाको कुराहरू चाहिँ पार्ट अफ दि रिहेबिलिटेसन भनेर हाम्रो यहाँको मेडिसिनमा पनि आइसक्यो। तर जति लेभलमा आउनुपर्ने हो जति यस्तो बेनिफिट छ त्यति लेभलमा युटिलाइजेसन चाहिँ भएको छैन। र एउटा चाहिँ त्यसमा चाहिँ के पनि हो भने हाम्रो चाहिँ यो एभिडेन्स बेस्ड मेडिसिन भनेर प्र्याक्टिस गर्ने चलन छ, जे कुराको पनि पहिला प्रमाण देखाउनु पऱ्यो, रिसर्च गरेर स्टडी गरेर चाहिँ अब ट्रायल गरेर कन्ट्रोल ट्रायलमा यहाँ एभिडेन्स देखियो यहाँ देखियो खै त्यो एभिडेन्स खै एफडिएले एप्रुभ गराएको छ कि छैन भन्ने एउटा कुराले गर्दाखेरि अन्डर युटिलाइज हुन्छ। अर्को चाहिँ यहाँको मेडिकल प्र्याक्टिसमा सबै कुराहरू इन्सुरेन्सले चाहिँ रिइम्बर्स गर्नुपर्ने हुन्छ, जस्तो अब टाइमको कुरा मैले तपाईँलाई अब 15 मिनटसम्म चाहिँ बसेर योगा मेडिसिनको बारे कुरा गरेँ भने त्यो टाइमको चाहिँ कुनै पनि पेमेन्ट हुँदैन, त्यो इन्सुरेन्सले रिइम्बर्स गर्दैन भने मैले चाहिँ अब त्यसको सट्टा एउटा प्रोसिजर गरेँ भने अथवा केही अर्को कुनै टेस्ट पठाएँ भने त्यसको चाहिँ रिइम्बर्समेन्ट हुन्छ। अब त्यस्तो खालको चाहिँ यो मेडिकल प्र्याक्टिसको चाहिँ के छ भने यहाँको चाहिँ प्र्याक्टिस चाहिँ प्रोसिजर बेस्ड अथवा चाहिँ कुनै चाहिँ रिजल्ट बेस्ड भन्दा पनि एक्सन बेस्ड चाहिँ रिइम्बर्समेन्ट हुने हुनाले टाइम बेस्ड रिइम्बर्समेन्ट नभएको हुनाले पनि त्यो कम भएको हो। तर यसको इम्पोर्टेन्स चाहिँ एकदम छ, बिस्तारै रिकग्नाइज हुँदैछ र हाम्रो फ्युचरमा तपाईँ देख्दै जानुहुन्छ यो मेडिकल प्र्याक्टिसमा यस्तो कुराहरू चाहिँ बढी नै बढी इन्टिग्रेट भएर आउँछ। अहिले छ जस्तो मेरो प्र्याक्टिसमा अहिले म 3 वर्षदेखि चाहिँ पार्टिसिपेट गरिरहेको छु, एन्थम प्रकाश बोसीले चाहिँ के प्रोग्राम गरिरहेको छ भने लाइफ स्टाइल चेन्ज गर्नको लागि चाहिँ त्यो जुनसुकै कुरा होस् जुनसुकै माध्यमबाट लाइफ स्टाइल चेन्ज गर्नुको पेसेन्टलाई हेल्प गरेको चाहिँ उनीहरूलाई हामीले प्रुफ दिन सक्यो भने रिजल्ट जेसुकै होस् रिजल्टसँग उनीहरूको मतलब हुँदैन, हामीले गरेको मात्रै डेमोन्स्ट्रेट गर्यो भने उनीहरूले रिइम्बर्समेन्ट रेट जति रिइम्बर्स पाएको छ त्यसमा 15% प्लस गरेर दिन्छ भनेपछि यो ठुलो ठुलो एचिभमेन्ट हो। एक्ज्याक्टली गर्न सक्यो भने होइन इन्सुरेन्स उनीहरूले एउटा कुनै डायबिटिज प्रिभेन्सन गर्न सक्नुभयो, स्ट्रेस प्रिभेन्ट गर्नुभयो, एउटा हस्पिटलाइजेसन प्रिभेन्ट गरियो, एउटा डिप्रेसन प्रिभेन्ट गर्न सकियो भने उनीहरूलाई त ठुलो चाहिँ फाइनेन्सियल चाहिँ बेनिफिट छ। अनि त्यस्तो म्यानेज हेल्थ अर्गनाइजेसनहरूले इन्सुरेन्स कम्पनी काइजरकै कुरा पनि गर्यो भने यसमा चाहिँ अहिले जस्तो सबै कुराहरू लाइफ छ, स्ट्रेस यो म्यानेज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, स्मोक गर्ने र नगर्नेमा तपाईँको इन्सुरेन्स हेर्नुभयो होइन, स्मोकरलाई बढी रेट छ, लाइफ इन्सुरेन्स लिन जानुभयो पनि। त्यस्तै गरिकन भ्याक्सिन लगायो भने, फ्लू भ्याक्सिन लगायो भने अथवा चाहिँ अब मेडिकल स्क्रिनिङको हामी जुन नेक्स्ट कुरा गर्छौँ त्यसमा चाहिँ तपाईँ चाहिँ अप टु डेट इन स्क्रिनिङ भयो भने त्यसले गर्दा पनि तपाईँको आफ्नो हेल्थ पनि राम्रो हुन्छ। अब एज ए होल त्यो ग्रुप म्यानेज हेल्थ केयरको चाहिँ कस्ट पनि घटेर जान्छ, त्यसैले द्याट द फोकस इन स्क्रिनिङ एन्ड लाइफस्टाइल एन्ड फलोइङ अप विथ दि हेल्थी बिहेभियर चाहिँ एकदमै इम्पोर्टेन्ट एज ए इन्डिभिजुअल। डाक्टर अब हामी स्क्रिनिङपट्टि लागौँ होइन, अब स्क्रिनिङलाई के गरौँ भने डिटेलमा चाहिँ यसको डिस्कसन भन्दा पनि कुन कुन स्क्रिनिङ हामी के कुरा चाहिँ फोकस एक्ज्याक्टली सर्टमा जाउँ। अब स्क्रिनिङ भने चाहिँ अब डेफिनेसन त स्क्रिनिङ भने चाहिँ के भने अब हामी हेर्दा सबै कुरा ठिक छ तैपनि एक्चुली टेस्ट गरेर केही कुराहरू चाहिँ किन हुनसक्छ भनेर त्यसलाई चाहिँ अब न सिम्टम्स नभए पनि टेस्ट गरेर पत्ता लगाउने कुरा चाहिँ स्क्रिनिङ भयो। जस्तो के भने अब मलाई केही पनि सिम्टम्स छैन तर अब जस्तो कोलनमा अब कोलनको डाक्टर भएकोले कोलन क्यान्सर स्क्रिनिङको कुरा गऱ्यो भने अमेरिकामा कोलन क्यान्सर नम्बर 2 क्यान्सर हो मोस्ट कमन लङ क्यान्सर पछाडि। अब कसरी पत्ता लगाउने त भन्दाखेरि इट इज भेरी कमन क्यान्सर, 50% बढी मान्छेलाई हुन्छ। अब सिम्टम्स केही पनि नभए पनि हरेक मान्छेले चाहिँ 50 वर्ष पुगेपछि एउटा कोलोनोस्कोपी गर्नुपर्छ, अब सिम्टम्सै नभए पनि एउटा गर्नुपर्छ, त्यो नर्मल भयो भने 10-10 वर्षमा फेरि गर्नुपर्छ भन्ने जुन गाइडलाइन छ त्यस्तो कुरालाई चाहिँ स्क्रिनिङ भनिन्छ। अब सिम्टम्स भइसकेपछि
गएर चेक गर्ने कुराहरू चाहिँ डायग्नोस्टिक हुन्छ भने सिम्टम्स चाहिँ नभइकन गर्ने कुरा चाहिँ स्क्रिनिङ स्क्रिनिङ पनि इम्पोर्टेन्ट हुन्छ किनभने कति कुरा चाहिँ हामी हेर्दा सबै राम्रो छ सबै लाइफस्टाइल डायट सबै फलो गरिरहेको छौँ तर कति कुराहरू चाहिँ त्यति गर्दा गर्दै पनि आउन सक्छ त्यसलाई चाहिँ अर्ली डिटेक्सन गर्न सकियो भने र हुनुभन्दा अगाडि नै प्रिभेन्सन गर्न सकियो भने त्यो पनि भेरी इम्पोर्टेन्ट स्क्रिनिङ चाहिँ द्याट इज अ मेडिकल स्क्रिनिङ हगि त्यस चाहिँ जनरली तपाईँहरूले चाहिँ अब डाक्टरको अफिसमा गएर अनि त्यसपछि गर्ने कुरा आउँछ अब के कुराहरूलाई स्क्रिनिङ भने त अब एउटा कुरा चाहिँ सिम्टम्स जस्तो आफैले पनि आफ्नो स्क्रिनिङ गर्नु चाहिन्छ आफ्नो स्लिप प्याटर्न चाहिँ अब इम्प्रुभ भयो चेन्ज भयो अघि भने जस्तो अब जस्तो बाउल प्याटर्नहरू चेन्ज भयो जस्तो म सधैँ अब नर्मल बाउल हुने मान्छेलाई अब कन्स्टिपेसन भयो कि अब डायरिया भयो चेन्ज इन बाउल प्याटर्न त्यस्तो सिम्टम्स आफ्नै नर्मल बिहेभियर आफैले पनि स्क्रिनिङ गर्न सकिन्छ सेल्फ सिम्टम स्क्रिनिङ अब मलाई सधैँ नर्मल स्लिप हुन्थ्यो आई क्यानट स्लिप अर आई निड टु स्लिप लाइक 8 hours, 9 hours मलाई सुत्नुपर्छ त्यही पनि हुँदैन अब स्लिप एपनिया छ कि त्यस्तो खालको चाहिँ आफैले पनि कन्सियस भएर सिम्टम अब नर्मल प्याटर्नबाट चेन्ज भएको चेन्ज इन युर बिहेभियर चेन्ज इन युर हेबिट्स चेन्ज युर स्लिप प्याटर्न होइन चेन्ज इन युर बाउल प्याटर्न अब इनर्जी लेभलमा चेन्ज भयो फटिक हुने पहिला यति एक्सर्साइज गर्दा मलाई केही पनि हुन्थेन अहिले चाहिँ भर्याङ चढ्दाखेरि स्मसम हुन्छ अथवा चाहिँ 3-4 फ्लाइटमा नरोकिकन जान सक्दैन भने अहिले एउटै फ्लाइटमा गएर आराम गर्नुपर्छ अब त्यो भयो भने मेरो कार्डियक फङ्सन नराम्रो भइसकेको छ कि अब लङको प्रब्लम भएको छ कि त्यस्तो अबनर्मल भयो भने द्याट इज युर सिम्टम स्क्रिनिङ द्याट इज टाइम टु सिक अ डक्टर हेल्प है द्याट इज अ सिम्टम स्क्रिनिङ अब डक्टरको अफिसमा गएपछि उनीहरूले चाहिँ केही पनि गर्छ भने फिजिकल एक्जाम गरेर अब फिजिकल स्क्रिनिङ गर्ने कुरा आउँछ कति कुराहरू चाहिँ आफैले पनि आफ्नो फिजिकल एक्जाम गरेर पनि गर्न सकिन्छ त्यस्तो कुराहरू पनि छ आफ्नो अब कसै मान्छेलाई अब स्किनमा अब यहाँ त स्किन क्यान्सरको चाहिँ अब धेरै कन्डिसनहरू हुन्छन् अब व्हाइट स्किन भएको मान्छेलाई उनीहरूले चाहिँ आफ्नो स्किनमा कतै मोल छ कतै केही छ भने त्यसलाई पनि आफैले पनि मोनिटर गरेर चेन्ज भयो भने कलरमा अब साइजमा अब कन्सिस्टेन्सीमा चेन्ज हो भने डक्टरलाई देखाउनु भन्ने सेल्फ मोनिटरिङ हुन्छ त्यस्तै अब ब्रेस्टको केसमा पनि सेल्फ ब्रेस्ट एक्जामिनेसनहरू गरेर फिमेलहरू चाहिँ 40 years माथि गएपछि अथवा 25-30 बढी भएपछि आफ्नै आफैले पनि सेल्फ एक्जामिनेसन गरेर केही चेन्ज देख्यो भने डक्टरलाई भन्नु भन्ने खालकोहरू छ हगि दोज आर अल्सो पार्ट अफ द स्क्रिनिङ अब त्यो बाहेक चाहिँ हामीले के गर्नुपर्छ त भन्दा मेरो 40 अरूभन्दा पनि 40 नागेपछि चाहिँ अहिले मैले विभिन्न चाहिँ अब जस्तो काइजर पर्मानेन्टेको अब वासिङटनको जन्स हपकिन्स यिनीहरूको स्क्रिनिङ प्रोटोकल के छ भनेर यसो अलिकति स्टडी पनि गरेर हेरेँ जनरली के छ भने 40 हो भने चाहिँ हामीले चाहिँ एटलिस्ट एन्युअल फिजिकल इक्जाम वान्स अ इयर चाहिँ एउटा एन्युअल भिजिट चाहिँ गर्नुपर्छ डाक्टरको अफिसमा गएर र अनि उनीहरू चाहिँ रुटिन ब्लड टेस्ट गर्छ त्यसमा अब रुटिन तपाईँको हिमोग्लोबिन चेक हुन्छ एनिमिया छ कि छैन थाहा हुन्छ त्यस्तै गरिकन अब केमिस्ट्री प्यानल भनेर लिभर फङ्सन किडनी फङ्सनको चेक हुन्छ त्यो इन एडिसन टु द्याट एउटा चाहिँ अब डायबिटिजको चेक A1C हेमोग्लोबिन A1C चेक गर्ने कमसेकम वान्स अ इयर आफ्टर 40 मे बी अ गुड थिङ द्याट इज रिकमेन्डेड त्यो चाहिँ अब आफैले हरेक मान्छेले चाहिँ मेरो A1C लेभल के हो 40 बढी चाहिँ नर्मल छ कि अब नर्मल छ प्री डायबिटिक हो कि भन्नलाई सुगर लेभल A1C त्यो याद गर्नुपर्ने हुन्छ अर्को चाहिँ कोलेस्ट्रोल चेक त्यो रुटिन चेकमा आउँदैन जस्तो मेरो सबै ब्लड टेस्ट भएको छ अब मेरो कोलेस्ट्रोलको बारे थाहा भएन किनभने कोलेस्ट्रोल इज नट पार्ट अफ द रुटिन चेक स्पेसिकली फास्टिङ गरेर 14 फास्टिङ गरेर अनि त्यसपछि बिहान गएर ब्लड टेस्ट गर्नुपर्ने हुन्छ रुटिन ल्याब टेस्टमा नपर्न सक्छ त्यसैले यु हेभ टु बी अवेर अब एभ्री वान्स अ इयर डक्टर जाँदाखेरि कोलेस्ट्रोल पनि चेक गर्नु मिल्छ कि A1C थाहा छ कि अनि थाइरोइड लेभल छ कि यो बेसिक कुराहरू चाहिँ चेक गर्नु राम्रो द्याट्स योर एन्युअल चेक है त्यो बाहेक अब अनि एज स्पेसिफिक चाहिँ क्यान्सर स्क्रिनिङको कुरा आउँछ हुन त अब हामी एजियन नेपाली कम्युनिटीमा क्यान्सरको प्रिभ्यालेन्स चाहिँ अब यता अब वेस्टर्न सोसाइटीमा भन्दा वेस्टर्नभन्दा कम हो कि भन्ने छ तर बिकज अफ दि लाइफस्टाइल बिकज अफ दि डायट बिकज अफ अदर थिङ्स सो द रिस्क इज सिमिलर है कि त्यसैले अनि एज स्पेसिफिक क्यान्सर स्क्रिनिङहरू पनि अवेर हुनुपर्छ डाक्टर साहब क्यान्सरको स्क्रिनिङको हामी मेडिकल टेस्ट नै गर्दाखेरि चाहिँ कुन कुन गर्नुपर्छ एउटा हजुर अब जनरली रिकमेन्डेड चाहिँ के छ भने अब सबै मान्छेलाई मेल फिमेल सबैलाई अब कोलन क्यान्सर स्क्रिनिङ रिकमेन्डेड छ अब अहिलेको जनरली अन्डरस्टुड चाहिँ 50 नागेपछि 50 फर्स्ट अनि एउटा कुरा चाहिँ स्क्रिनिङको बारेमा भनौँ इन्सुरेन्स भएको मान्छेहरूलाई 100% कभर्ड स्क्रिनिङ टेस्टको चाहिँ कोपे अथवा चाहिँ डिडक्टेबल त्यस्तो केही पनि लागु हुँदैन यो चाहिँ गाइडलाइनहरूले रिकमेन्डेड गरेको सोसाइटी इन्सुरेन्स सबैले कभर गर्नुपर्ने कुरा हो दिस इज पार्ट अफ द हेल्थ इन्सुरेन्स कोलोनको स्क्रिनिङ गर्नलाई 40-50 अब तर अमेरिकन क्यान्सर सोसाइटीले चाहिँ रिसेन्टली चाहिँ यो क्यान्सर अझ बढेको हुनाले 45 is new 50 भनेर अहिले चाहिँ 45 गर्न मिल्छ र फ्यामिली हिस्ट्रीमा यदि क्यान्सर छ भने कहिलेदेखि सुरु गर्नुपर्छ फ्यामिली हिस्ट्री भएको मान्छेले त एज 40 अझ त्योभन्दा पनि अर्को के भन्छ भने यदि फ्यामिलीमा एकदमै अर्ली क्यान्सर छ भने 10 years
अब जो फ्यामिलीमा चाहिँ सबभन्दा यङ मान्छेमा कति वर्षमा त्यो डायग्नोसिस भयो त्यसको चाहिँ 10 वर्ष अगाडिदेखि सुरु गर्नु, जस्तो कसैलाई कसैको फ्यामिलीमा 45 वर्षमा कसैको बुवा आमा दिदीभाइ दाजुबहिनी फर्स्ट डिग्री रिलेटेड त्यस्तो भएको छ भने उहाँहरूले चाहिँ त्यसको 10 वर्ष पहिल्यै 35 वर्षदेखि नै सुरु गर्नुपर्छ। अनि दिस इज अलरेडी म क्लारिफिकेसन गराइदिन चाहन्छु श्रोताहरूलाई, कोलनको क्यान्सर चाहिँ आज जुन मास जुन एउटा गाँठो चाहिँ देखियो त्यो चाहिँ आजको भोलि नै क्यान्सर एकदमै इन्भेजिभ क्यान्सर डेन्जरस क्यान्सरमा भन्दा त्यो हुनलाई चाहिँ 7-8 वर्ष जति लाग्छ। त्यस कारण गर्दाखेरि पहिले नै त्यो भित्र हेरेर प्रिभेन्सन गर्न सकिन्छ। त्यसमा अलिकति फर्दर डिटेलमा गइयो भने अब कोलोनोस्कोपी इज द गोल्ड स्ट्यान्डर्ड होइन, कोलोनोस्कोपी गर्न सकियो भने अब त्यो पोलिपहरू चाहिँ कोलोनमा छ भने पहिल्यै पोलिप चाहिँ अब त्यतिखेरै रिमुभ गर्न मिल्छ। कोलोनोस्कोपी गर्दाखेरि पोलिप भनेको चाहिँ एउटा मासुको डल्लो, मासुको डल्लो जस्तो पलाउँछ। हरेक कोलोन क्यान्सर चाहिँ कोलोनभित्र चाहिँ मासुको डल्लो जस्तो पलाएर बस्छ। त्यो डल्लो चाहिँ ग्रोथ हुँदै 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 अब 10 वर्ष 8 वर्ष 5 वर्ष हेरिकन कहिले काहीँ 15 वर्ष पनि लाग्छ क्यान्सर हुनलाई। त्यसैले त्यो 10-15 वर्षभित्र चाहिँ एउटा कोलोनोस्कोपी गरेर त्यो डल्लो चाहिँ पहिले रिमुभ गर्न पाएको भए भन्ने कुरा आउँछ कि। जस्तो दिनदिनै हामी कोलोनोस्कोपी गर्छौँ कति बिरामीहरूको चाहिँ, अब जस्तो एउटा इक्जाम्पल मैले फेरि अलिक इन्टरप्ट गरेँ आम सरी, किनभने हाम्रो टाइमको लिमिट गर्दाखेरि एउटा कोलोन क्यान्सरको स्क्रिनिङ गर्नु पर्यो, अरू के को गर्नुपर्ने अरू अब त्यसमा चाहिँ अर्को अल्टरनेट पनि छ स्टुल टेस्ट गरेर गर्नु मिल्ने, तर सकेसम्म कोलोनोस्कोपी गर्नु होला मिलेसम्म। होइन होइन मैले भन्न खोजेको कोलोन क्यान्सरदेखि बाहिर अरू क्यान्सर बाहिर बाहिरमा अर्को चाहिँ अब मेललाई चाहिँ 50% मासिको मान्छेले चाहिँ प्रोस्टेट क्यान्सरको पनि स्क्रिनिङ गर्नुपर्छ। दुइटै जेन्डरलाई अर्को हुने चाहिँ स्मोकर हुनुहुन्छ भने स्मोकिङ हिस्ट्री छ भने लङ क्यान्सरको स्क्रिनिङ गर्ने कुरा छ। त्यसमा चाहिँ डक्टरहरूले चाहिँ अहिले चाहिँ एउटा हाई डेन्सिटी क्याच स्क्यान अथवा एउटा एउटा वान लाइफमा एउटा मात्रै भए पनि पुग्छ, अब त्यो नर्मल छ भने गर्नु परेन। त्यो चाहिँ हरेक मेललाई फिमेललाई सबैलाई भयो कोलन क्यान्सर लङ क्यान्सरको कुरा। प्रोस्टेट क्यान्सरको चाहिँ हेर्नलाई ब्लडमा हेर्नु पर्छ, ब्लडमा प्रोस्टेट क्यान्सरको चाहिँ ब्लडमा पिएसए लेभल भन्ने हुन्छ, 50% बढीको मान्छेले एकचोटि पिएसएको लेभल चेक गर्नुपर्छ र अनि सकेसम्म अब त्यो प्रोस्टेट इक्जाम पनि डक्टरले चाहिँ इक्जामिनेसन गर्न जाँदाखेरि प्रोस्टेटको पनि इक्जाम वन्स अ इयर को एनुअलमा 50 वर्षपछि त्यो पनि गर्नु राम्रो ठिक छ। अब फिमेल फिमेल जेन्डरमा गएपछि अरू दुइटा एडिसन हेर्नुपर्ने चाहिँ सर्भाइकल जुन हाम्रो सर्भाइकल भनेर चाहिँ पाठेघरको र अर्को चाहिँ ब्रेस्टको। ब्रेस्टको चाहिँ अहिले चाहिँ 40 वर्षबाट सुरु छ, 40 वर्षबाट अब हिस्ट्री भएको मान्छेलाई फ्यामिली हिस्ट्री छ भने त्योभन्दा अगाडि नै आइहाल्छ, नत्र भने 40 इयर्सबाट अगाडि माथि चाहिँ अब हेरिकन म्यामोग्राम गर्नुपर्ने हुन्छ, वर्षको अथवा 2 वर्षमा एकचोटि म्यामोग्राम गर्नुपर्ने हुन्छ अन्टिल लाइक 75। अब त्यो सर्भाइकल चाहिँ त्यस्तै छ हेरिकन अब अप टु 65 इयर्ससम्म चाहिँ अब 30 वर्षदेखि नै माथि ब्रेस्ट क्यान्सर यदि फ्यामिली हिस्ट्रीमा छ किन यो फ्यामिलीमा जान्छ त्यो गर्दाखेरि यदि दिदी बहिनी अथवा कजनहरू काका छोराहरू एकदम स्ट्रङ भएकोले मान्छेले चाहिँ आफ्नो फ्यामिली हिस्ट्री छ भने चाहिँ डक्टरसँग कुरा गर्नुपर्छ, किनभने फ्यामिली हिस्ट्री भएको मान्छेलाई चाहिँ अगाडिदेखि नै स्क्रिनिङ गर्नुपर्ने हुनसक्छ, कहिले काहीँ त 16-17 वर्षदेखि नै स्क्रिनिङ गर्नुपर्न सक्छ हेरिकन हिस्ट्री। त्यसैले फ्यामिली हिस्ट्री छ भने आफ्नो सबै यस्तो हिस्ट्री चाहिँ पत्ता लगाइकन राख्नु र आफ्नो डक्टरको जाँदाखेरि हिस्ट्री अपडेट गर्नु पनि राम्रो हुन्छ। त्यसो भने के हुन्छ रिमाइन्डर पठाउँछन् कि यिनीहरूले। फेरि म समराइज गर्छु चाहिँ हामीहरूको क्यान्सरलाई प्रिभेन्सन गर्नको लागि चाहिँ स्क्रिनिङ गर्ने चाहिँ कोलोन क्यान्सर एउटा भयो, एउटा प्रोस्टेटको क्यान्सर भयो, क्यान्सर अर्को चाहिँ सर्भाइकल क्यान्सर भयो अनि ब्रेस्ट क्यान्सर भयो अनि लङ क्यान्सरको पनि स्मोकर मान्छेले चाहिँ त्यो पनि हेर्नुपर्छ र त्यो बाहेक चाहिँ अनि एउटा स्किन पनि अब स्किन क्यान्सर चाहिँ जसलाई स्किनमा चाहिँ अब मोलहरू छ स्किनमा चाहिँ अब धब्बाहरू अब भन्छ नि स्किनमा जुन हाम्रो आउने त्यस्तो भएको मान्छेहरू व्हाइट फेयर स्किनलाई चाहिँ त्यो पनि चेक गर्ने चलन छ। त्यो चाहिँ फिजिकल इक्जामको पार्टमा पर्छ, त्यो डक्टरले चाहिँ फिजिकल इक्जाम गर्दाखेरि दिज आर द क्यान्सर स्क्रिनिङ हगि। त्यो बाहेक अघि भने जस्तो मेटाबोल स्क्रिनिङ चाहिँ A1C कोलेस्ट्रोल चाहिँ A1C चाहिँ कमसेकम वर्षको एउटा A1C भनेको चाहिँ डायबिटिज हेर्नु डायबिटिजको लागि चाहिँ डायबिटिज छ कि छैन डायबिटिज स्क्रिनिङ गर्नुपर्छ। अनि अरू कुरामा चाहिँ अब अहिले चाहिँ अब आई इक्जाम पनि 40 वर्षभन्दा माथि लगाएपछि एकचोटि आई इक्जाम पनि गरेर हेर्नुपर्छ, किनभने अब ग्लास लाउनु पर्ने हुनसक्छ, ड्राइभिङ गर्न चाहिँ अब भनौँ न राम्रोसँग नदेखेर एक्सिडेन्ट हुनसक्छ, द्याट इज पार्ट अफ द रिकमेन्डेड वान। अब आईको प्रेसर पनि हेर्नु त्यो कहिले कहिले पेन नभइकन चाहिँ स्लोली प्रेसर बढाएर चाहिँ एकैचोटि बन्द हुने चान्स हुन्छ ग्लासको। अनि अर्को चाहिँ भनेको छ यिनीहरूले त कि एबिसी भनेरै गर्छ कि जस्तो ए भनेर अब जस्तो एस्पिरिनको कुरा, बी भनेर ब्लड प्रेसरको कुरा, बी भनेर ब्रेस्ट क्यान्सरको कुरा होइन, त्यस्तै गरेर अब जस्तो चाहिँ सी भनेर कोलेस्ट्रोल एन्ड कोलन क्यान्सरको कुरा, एबिसी अफ स्क्रिनिङ भन्छ कि। अब त्यसैले ब्लड प्रेसर पनि छ नि, ब्लड प्रेसर पनि चाहिँ वर्षमा एकचोटि कम हुन त अब जति बढिसक्यो अरे त्यति राम्रो, तै पनि चेकै नभएपछि थाहै हुँदैन क्या, अब सिम्टम्स केही पनि हुँदैन, एकाएक चाहिँ ब्लड प्रेसर चाहिँ बढिरहेको हुन्छ
अनि एक दिन चाहिँ अब हतारमा अब इमर्जेन्सीमा अथवा टाउको दुखेर के गर्दा जाँदाखेरि चाहिँ हाई ब्लड प्रेसर कति वर्षदेखि ब्लड प्रेसर बढिरहेछ स्ट्रोकको शङ्का हुन्छ त्यसैले त्यो स्क्रिनिङ नगरी थाहा हुँदैन त्यसैले ब्लड प्रेसर पनि घरमै मेजर गर्न सके पनि हुन्छ नभए सिबिएस जस्तो ठाउँमा गएर पनि प्रेसर अटोमेटिक नाप्नु पाइन्छ फ्रीमा अथवा एन्युअल ब्लड एन्युअल चाहिँ अब फिजिकल चेकअपमा जानु भने डाक्टरहरूले त्यो त पार्ट अफ द इक्जामिनेसनमा भइहाल्छ त्यस्तो कुराहरू चाहिँ रिकमेन्डेड छ अब त्यसमा मोटामोटी अब अरू कुनै स्पेसिफिक म हेरौँ मैले यहाँ चाहिँ अब केही छुट छ कि भनेर जस्तो आई चेकअपको कुरा हामीले गरिहाल्यौँ एउटा अर्को छ डाक्टर साहब डिप्रेसन स्क्रिनिङ पनि भनिएको छ किन हाम्रो सोसाइटीमा अमेरिकामा त 25% मान्छेलाई चाहिँ डिप्रेसन भएर हामी सुन्छौँ नि घर घरमा सुसाइड होमिसाइड यो त्यो यस्तो प्रिभालेन्स छ यहाँ यो चाहिँ हामीलाई हुँदैन भन्नुपर्ने नै छैन यो चाहिँ यहाँको लाइफस्टाइलले गर्दा भएको हो यो कुनै जेनेटिक डिजिज होइन सबै समुदायमा इट इज भेरी डेन्जरस र डिप्रेसनको स्क्रिनिङ छ त्यो चाहिँ डाक्टर साहबले नै अलिकति हाइलाइट गरिदिनुहुन्छ कि देयर आर सर्टेन थिङ्स इन डिप्रेसन डिप्रेसनको स्क्रिनिङ चाहिँ हेर्दाखेरि अब अस्ति नै हामीले पनि एउटा प्रोग्राम मैले छुट्टै गराए पनि थिएँ चाहिँ डिप्रेसनको बारेमा यदि सडनली बिहेभियर चेन्ज भइरहेको छ जे कुरामा मन परिरहेको थियो त्यो कुरा गर्न मन लाग्न छोड्यो पहिला सिलाइ बुनाइ गरिरहेको मान्छे अथवा चाहिँ म्युजिक बजाइरहेको मान्छे अथवा आर्ट गरिरहेको मान्छे त्यो गर्न मन लाग्न छोड्यो जिम गरिरहन्थ्यो जान मन लाग्न छोड्यो होइन एक्लै बस्न मनपर्छ अरूसँग कुरा गर्दाखेरि पनि मन पर्दैन रुन आउँछ त्यसै बिना कारण मरौँ मरौँ जस्तो लाग्छ त्यस्तो खालको भयो भने चाहिँ डिप्रेसन हुने सम्भावना धेरै हुन्छ र प्लिज कन्सल्ट गर्नु होला जसरी तपाईँ चाहिँ अब डायबिटिज भयो कि भनेर भन्दा तपाईँ के गर्नुहुन्छ डाक्टर कहाँ जानुहुन्छ नि मलाई डिप्रेसन भयो कि भनेर सोच्नु भयो भने डाक्टर कहाँ जानुहोस् न सोसियल स्टिग्मा चाहिँ यो किनभने इट इज अ डिजिज इट्स अ कन्डिसन इट्स नट लाइक कुनै त्यो डिप्रेसन भनेको कुनै त्यो आत्मग्लानी गर्नुपर्ने कुरा किन यो हुन्छ र यसको चाहिँ इफेक्ट छ यसले गर्दा लाइफ पनि जान सक्छ क्वालिटी अफ वर्क वर्कमा प्रब्लम हुनसक्छ औषधि खाएर अथवा चाहिँ थेरापी गरेर अब काउन्सिलिङ गरेर इम्प्रुभ गर्न सकिन्छ भने त्यसैले डिप्रेसन स्क्रिनिङ पनि रिकमेन्डेड भेरी इम्पोर्टेन्ट किनभने डिप्रेसनको कारणले गर्दाखेरि चाहिँ अरू डिजिज पनि हुन्छ फेरि किन यसमा पनि इन्टरलेटेड छ एकदम इन्टरलेटेड छ धेरै पर्फर्मेन्समा प्रब्लममा जान्छ नि जस्तो अब तपाईँ डिप्रेसन हुनुहुन्छ अब चाहिँ अब अनलाइनमा गएर अरू केही औषधि किनेर खाइराख्नु भएको छ केही गरिराख्नु भएको छ भोलि तपाईँ चाहिँ कार एक्सिडेन्टमा पर्नुभयो अथवा अब हाई अब जबमा जस्तो डक्टर अथवा लयर अथवा कुनै ठुलो काममा गरिराख्नु भएको छ र मिस्टेक गर्नुभयो भोलि हिस्ट्री हेर्दै गयो यो मान्छे यसरी यो ड्रग खाएर रहेछ यो गराएर रहेछ भने यु विल बी लायबल त्यो चाहिँ त्यो कुराहरूले गर्दाखेरि हरेक कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ र द्याट इज अन अनि अर्को एउटा चाहिँ अस्टियोपोरोसिसको पनि स्क्रिनिङ गर्नु भनेको छ बोन स्क्यान डेक्सा स्क्यान चाहिँ त्यो चाहिँ अब सबै मान्छेलाई गर्नु पर्दैन अब जस्तो डायबिटिज भएको मान्छे अथवा चाहिँ अब स्टेरोइडहरूको औषधि खानुपर्ने अलिकति त्यो त्यो चाहिँ मेडिकल चाहिँ जनरली एटलिस्ट वान्स अ इयर चाहिँ हाम्रो डक्टर कहाँ चाहिँ एनुअल फिजिकल एक्जाम गर्न गइयो भने 40% माथि त्योभन्दा अगाडिसम्म ठिकै छ तर 40 लागेपछि चाहिँ वान्स अ इयर चाहिँ मेडिकल एक्जाम गर्ने आफ्नो सिम्टम्स स्क्रिनिङ गर्ने र डक्टरले रिकमेन्डेड गरेको चाहिँ एनुअल ब्लड टेस्टहरू गर्ने अनि आफ्नो स्क्रिनिङमा चाहिँ अपडेटेड चाहिँ हुनैपर्छ किनभने द्याट इज दिस इज द वनली वे टु डिटेक्ट है हामीले भनेको छ सिम्टम्स आउन्जेलसम्म पर्खेर बस्यो भने इट विल बी टु लेट त्यसैले एउटा कुरा चाहिँ अलिक एउटा कुरा अलिक हाइलाइट गर्यो कि जस्तो लाग्छ मलाई नै अब यो ठिक छ हामी स्क्रिनिङ गर्नुपर्छ भन्ने तर यसको अपोजिट पनि म अलिकति हाइलाइट गर्न चाहन्छु म धेरै स्पेसली एन्जाइटी भएको ओसिडी भएको पेसेन्टहरूसँग के हुन्छ भने उनीहरू ओभर चाहिँ स्क्रिनिङ गर्यो स्क्रिनिङ भन्दा पनि जे पनि सिटी स्क्यान गराइहाल्ने होइन स्पेसली हाम्रो नेपालमा अहिले फेसन पनि आएको छ होल बडी चेकअप भनेर प्रत्येक साल चाहिँ कतिपय प्राइभेट प्र्याक्टिस क्लिनिकहरूले चाहिँ सिटी स्क्यान गरिदिन्छन् त्यो नेसेसरी छैन त्यसको डाउन साइड पनि छ हुन त अब अहिले अब हाई रिजोल्युसन सिटी एकदमै लो चाहिँ अब टेस्लाको सिटीहरू भनेर रेडिएसन कम भएको छ भनेर भन्छ तैपनि हरेक सिटी गर्दा हरेक एक्सन गर्दाखेरि चाहिँ हामी आफै रेडिएसनसँग एक्सपोजर भइरहेको हुन्छौँ त्यही सबै कुराहरूले गर्दा क्यान्सरको रिस्क अरू ड्यामेजहरू हुने किडनी ड्यामेज हुने रिस्कहरू बढी हुन्छ अनावश्यक गर्नु हुँदैन अब यहाँ चाहिँ अनावश्यक अर्को नि डाक्टर साहब यो कुरा पनि ब्लड वर्क पनि ज्यादा गरेर एन्जाइटी मात्रै बढ्छ मैले देखाएको छु पेसेन्टको ब्लड प्रेसरको रोग छैन दिनमा दुईचोटि ब्लड प्रेसर एक्ज्याक्टली इन्सिडेन्टल फाइन्डिङहरू भन्छ इन्सिडेन्टलमा यति देखिन्छ अब तपाईँ अब पेट दुख्यो भनेर चाहिँ अब गल ब्लाडर अथवा चाहिँ लिभरलाई भनेर क्याच स्क्यान गर्नुभयो क्याच स्क्यानले होल एब्डोमिन देखाइदिन्छ त्यसपछि अनि त्यो किडनीमा सिस्ट छ भनेर देखाउँछ अथवा प्यान्क्रियाजमा के छ भनेर देखाउँछ अब त्यसलाई इग्नोर गर्नु पनि भएन
त्यसपछि पेङ्क्रियासको चाहिँ त्यो सिस्टलाई चाहिँ फलोअप गर्नु भनेर अर्को एमआरआई गर्यो, एमआरआईले भएन फेरि इन्डोस्कोपी गरेर हेर्नु पऱ्यो भन्दै भन्दै जाँदा अनि अल्टिमेटली कम्प्लिकेसनमा पुगिन्छ। देयर इज अ रिस्क अफ लिमिटेसन पनि छ, त्यसैले ओभर युटिलाइज गर्नु चाहिँ हुँदैन। अहिले चाहिँ एउटा चलन यहाँ के पनि देखिया छ भने एडभान्स्ड फिजिकल भनेर, मैले यहीँ पनि अब एफएममा पनि सुनिन्छ धेरै प्राइभेट प्र्याक्टिसहरूमा रेगुलर स्क्रिनिङ, यो अहिले जुन डक्टरले गर्ने स्क्रिनिङ यो चाहिँ पुरानो भइसक्यो, यतिले अब हुँदैन, अब नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, अब चाहिँ एउटै ब्लड टेस्ट गरेर चाहिँ अब सबै क्यान्सरहरू चाहिँ डायग्नोस गर्न सकिन्छ। त्यस्तै अब तपाईँको कार्डियक छँदै छैन, जब यो सबै स्क्रिनिङ हामीले अघि कुरा गऱ्यौँ, यसले कुनै पनि स्क्रिनिङले चाहिँ अब हार्ट एट्याक हुन्छ कि हुँदैन मलाई, अब स्ट्रोकको रिस्क के छ कि छैन भन्ने त यसमा आउँदैन, खालि कोलेस्ट्रोल मात्रै पर्छ। त्यही भएर यो कोरोनरी क्याल्सियम स्क्रिनिङ भनेर चाहिँ अहिले एउटा चाहिँ क्याल्सियमको चाहिँ कोरोनरी क्याच स्क्यान गर्ने, कोरोनरी क्याल्सियम स्कोर भनेर हार्टको चाहिँ गर्ने चलन छ। त्यस्तै गएर यो कोलोनोस्कोपी नगरिकन चाहिँ यो सिटी स्क्यान गरेर कोलोन पोलिप पत्ता लगाउने भनेर एडभान्स फिजिकल भन्ने चाहिँ यो डिसी एरियामा, यहाँ चाहिँ अब बढी प्राइभेट इन्सुरेन्सहरू पनि भएकोले र धेरै अब गभर्मेन्ट इम्प्लोयरहरू पनि धेरै भएकोले त्यो एडभान्स फिजिकलको चलन पनि छ, तर त्यो चाहिँ सबै इन्सुरेन्सले कभर गर्दैन अनि प्राइभेट पैसा दिएर मान्छेले गरेर पनि, तर आई थिंक दैट इज नॉट नेसेसरी। समयको पाबन्दीले गर्दाखेरि हामीहरू अरू डिस्कसन अब गर्न सक्दैनौँ, जस्तो हामी 12 मिनट चाहिँ ओभर टाइम भइसक्यो, 1 घन्टामा हाम्रो प्रोग्राम सक्ने प्लान थियो। अब ऱ्याप अप गरौँ, डाक्टर साहब केही लास्ट वर्ड केही छ कि अब यसको बारेमा? थ्याङ्क यू, होइन एकदम धन्यवाद तपाईँहरूले मलाई अब 3-3 वटा चाहिँ यसरी अपर्च्युनिटी दिएर हामीले डिटेलमा डिस्कसन गऱ्यौँ। मेरो विचार म त अब यो सबै अहिले हामीले कुरा गरिरहेको छौँ, मेरो आफ्नो स्पेसल फिल्ड त म अब ग्यास्ट्रोएन्टेरोलोजी लिभरको त हामीले कुरा गरेकै छैनौँ, तर किनभने प्रिभेन्सन इज सो इम्पोर्टेन्ट, त्यसैले डायट, लाइफस्टाइल, अघि भने जस्तो एक्सर्साइज, मेडिटेसन प्लस रुटिन फिजिकल एक्जाम वान्स अ इयर र यो चाहिँ सर्टेन मेडिकल स्क्रिनिङ गर्न सकियो भने वी क्यान प्रिभेन्ट अ लट अफ, कति कुराहरू चाहिँ प्रिभेन्सन गर्न सकिन्छ, कति कुराहरूलाई चाहिँ अर्ली डिटेक्सन गर्न सकिन्छ अनि त्यसको चाहिँ अब क्युरेटिभ ट्रिटमेन्ट गर्न सकिन्छ, र दिस अल होलिस्टिक एप्रोच इज भेरी इम्पोर्टेन्ट। आई रियली इन्जोय दिस डिस्कसन। ल डाक्टर साहब, धेरै धेरै धन्यवाद। अब तपाईँको जुन यो इन्भल्भमेन्ट छ कम्युनिटीप्रतिको, स्कुलमा पनि तपाईँ बच्चाहरूलाई पढाउने कुरामा पनि इन्भल्भ हुनुहुन्छ, यसै गरी एनएससिसी हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टरमा पनि सशक्त भूमिका तपाईँले निभाइरहनु भएको छ र समय समयमा आएर यसरी कार्यक्रमहरूमा पनि बोलिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। म मेरो व्यक्तिगत तर्फबाट, मेरो त हामी फेरि एउटै कलेज पढेको साथी भएको कारणले गर्दाखेरि अपर्च्युनिटी मैले फेरि पनि यसरी बसेर कुरा गर्न पाउनु, र दोस्रो चाहिँ हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टर र सम्पूर्ण नेपालीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र जहाँ जाँदा यो पनि एउटा भनिहालौँ, यदि इफ आई क्यान हेल्प, जस्तो अरू त स्क्रिनिङ म हेल्प गर्न सकेँ पनि, बिकज कोलोनोस्कोपी इज माई प्रोफेसन, कोलोन क्यान्सर स्क्रिनिङ आई माई सेल्फ म आफै गर्ने हुनाले, यदि 50-45 वर्ष माथिको हामी कोही पनि मान्छेलाई अब चाहिन्छ भने, म त हुन त मेरो अफिस नै फेडेसपुरमा छ, तर इज नट फार एन्ड बिकज आई एम द एक्चुली डिरेक्टर अफ द इन्डोस्कोपी सेन्टर, सो आई क्यान If I need, I can help. I encourage everybody to be up to date and I will be always available to help you. धेरै धेरै धन्यवाद। र तपाईँ एउटा राम्रो कुशल चिकित्सक मात्रै नभएर, म त तपाईँलाई चिनेको 17-18 वर्षको उमेरदेखि हो, यु आर अ भेरी गुड ह्युमन बिङ, एकदम राम्रो चाहिँ व्यक्ति पनि हुनुहुन्छ, र त्यो पनि पाउन हाम्रो कम्युनिटीको लागि गर्वको कुरा, धेरै धन्यवाद। त्यो चाहिँ आई थिंक त्यो चाहिँ वी हैव टू से मोर फर यू देन फर मी, तपाई जति गरिराख्नु भएको छ कम्युनिटीलाई त्यो त हामीले गरेको त केही पनि होइन, तै पनि आई एप्रिशिएट दैट, थैंक यू सो मच फर दैट रिकग्निशन, इट्स वेरी नाइस टू बी अमंग नाइस पीपल। थैंक यू। हामीले कुरा गर्दै नि सोशल कनेक्टिभिटी सङ्गत भने जस्तो, इट इज वेरी नाइस इम्पोर्टेन्ट टू बी कनेक्टेड विथ नाइस पीपल। थ्याङ्क यू। अब डाक्टर सत्याललाई चाहिँ म फाइनल ऱ्याप गर्नलाई भन्छु, र डाक्टर सत्याल तपाईँलाई पनि म चाहिँ हाम्रो एनएससिसीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एक्जिक्युटिभ कमिटीमा चाहिँ अब लिड रोलमा भएको कारणले गर्दाखेरि त्यो नाताले पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, रिकग्नाइज गर्न चाहन्छु। डाक्टर सत्याल चाहिँ यो कोभिडको बेलादेखि नै एकदमै एक्टिभली धेरै पेसेन्टहरूलाई आफैले फोन गरेर कुरा गरेर कहाँ के समस्या भएको छ फोन उठाउने, कोअर्डिनेट गर्ने, डाक्टरहरूलाई जुटाउने, उहाँलाई सप्लाइजहरू जुटाउने यो काममा लागिरहनु भएको थियो, र अहिले पनि यो प्रोग्राम चलाइरहनु भएको छ। डाक्टर सत्याल आफू पनि नर्सिङ पेसामा हुनुहुन्छ र हाम्रो एनएससिसीको चाहिँ प्याटर्न मेम्बर पनि उहाँ हो, बोर्ड अफ ट्रस्टीमा पनि हुनुहुन्छ। ल डाक्टर सत्याल, अब यो प्रोग्रामलाई हामी ऱ्याप अप गरौँ कि अब यस पछाडि अरू प्रोग्रामहरू के छन् कसो छन् त्यसको बारेमा पनि हाइलाइट गरिदिनुहोस् न त। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, नमस्कार। हृदयदेखि नै एकदम खुसी छु म
हाम्रो फिजिकल एस्पेक्ट, स्पिरिचुअल एस्पेक्ट, मेन्टल एस्पेक्ट सबै एकैचोटिमा कभर हुन्छ। जहिले पनि हजुरहरू दुईजनासँगै हुनुहुन्छ, अब डक्टर उप्रेती हरेक अलमोस्ट सबै प्रोग्राममा हुनुहुन्छ अहिलेसम्म। डक्टरहरूको प्रोग्राममा हामीले पहिलो प्रोग्राम चाहिँ स्वास्थ्य र मन, माइन्ड एन्ड वेलनेसको बारेमा गऱ्यौँ, जसमा चाहिँ डक्टर उप्रेती र डक्टर जगदम्बाले धेरै कुराहरू सबै कभर गर्नुभएको थियो, मेन्टल एस्पेक्टको, स्पिरिचुअल एस्पेक्टको पनि। अनि डाक्टर धरेल हजुरहरू हजुर हुँदा त हामी एकदम एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, एकदम लकी छौँ। सबैले देखिराख्नु भएको छ, हाम्रो भ्युवर्स पनि एकदम हाई हुनुहुन्छ, त्यसको मतलब धेरैलाई यो इन्फर्मेसन पुगेको छ। कम्युनिटी सर्भिस, द्याट्स ग्रेट। अब वेलनेस प्रोग्रामको कुरा गर्दा, मैले अघि नै भने हाम्रो डेफिनेसन, हाम्रो अब्जेक्टिभ भनेको सबै मेन्टल, फिजिकल, स्पिरिचुअल एस्पेक्टलाई छुने हो र हामीले गरेकै छौँ। अब सानो जानकारी दिनु दिँदाखेरि, हाम्रो स्पिरिचुअल एस्पेक्टमा चाहिँ नयाँ प्रोग्राम जीवन विज्ञानसँग हाम्रो पार्टनरसिप भएको छ, र स्वसंवाद भन्ने एउटा कार्यक्रम हामीले भर्खर 9 दिनको कार्यक्रम सिद्धायौँ, 5:30-6:30 हरेक दिन। त्यो प्रोग्रामको बारेमा मैले भन्न जरुरी भएन धेरै, किनभने डक्टर उप्रेतीले सबै कभर गरिहाल्नुभयो। मेन्टली, मेन्टल क्ल्यारिटीको लागि आफ्नो इनर सेल्फसँग कुरा गर्ने, आफूले सरेन्डर गर्ने, त्यस्तो कुराहरू, टु बी वान विथ द डिभाइन, त्यस्तो त्यस्तो कुराहरू जसले लाइफस्टाइलको लागि एडजस्ट गर्नलाई हेल्प गर्छ र आफूलाई स्वास्थ्य पनि बनाउँछ। अनि त्यसपछि फिजिकल एस्पेक्टमा हामीले नयाँ प्रोग्राम के ल्याउँदैछौँ भने, यो स्याटरडे मिक्स एरोबिक्स, हाम्रो पहिला चाहिँ जुम्बा भइरहेको छ, जुम्बा अझै पनि हुँदैछ, र फिजिकल एस्पेक्ट टच गर्नको लागि हामीले एरोबिक्स ल्याउँदैछौँ, त्यो पनि नेपालबाट, त्यो पनि स्पिरिचुअल गुरुले गर्नुहुन्छ। आई एम भेरी एक्साइटेड अबाउट द्याट। अनि त्यसपछि एमडी पर्सपेक्टिभमा अर्को प्रोग्राम हामीले के प्लान गर्दैछौँ, कन्फर्म भएको त छैन, गर्दैछौँ भने women health and wellness, that's going to be great. She's going to cover cervical cancer screening and mammogram and a lot of other women issues that we haven't covered yet, so that'll be great. Aru, everything is going well. Thank you everyone for watching and being with us. If you have any suggestions, edi Facebook live ma हुने महानुभावहरूको केही सजेसन छ भने कमेन्ट बक्समा राख्नु होला, कमेन्ट बक्समा। हामीले पक्कै पनि त्यस्ता कार्यक्रमहरू हजुरको सामु ल्याउने प्रयास गर्नेछौँ र ल्याउने नै छौँ। यति भन्दै म डक्टर धरेल, डक्टर उप्रेतीलाई धेरै धेरै धन्यवाद भन्दै म हाम्रो प्रोग्राम यही सिताउन चाहन्छु। धन्यवाद सबैजनालाई।